भनेको हो अघि उसले गर्दिसकेँ मैले खै आएन ओके रेकर्ड भइसक्यो एनिवे सो अब बेसिकली फ्युल सेल चाहिँ धेरै थरीका हुन्छ है हेर्नु त यो चाहिँ यो कस्तो टाइपको फ्युल सेल हो भन्ने कुरा चाहिँ हामीले कुन इलेक्ट्रोलाइट चाहिँ युज गर्छौँ त्यसमा डिपेन्ड गर्छ हेर्नु त मोल्टन कार्बोनेट पनि हुने रहेछ रिभर्सिबल फ्युल सेल पनि हुने रहेछ अब तपाईँहरूले चाहिँ बेसिकली मोस्ट कमनली युज हुने चाहिँ पिएम इलेक्ट्रोलाइट र यो चाहिँ सोलिड अक्साइड फ्युल सेल चाहिँ सर हेरौँ यो प्रोटोन एक्सचेन्ज मेम्ब्रेन फ्युल सेल पिएमसी पनि भन्छ यसलाई पिइएमएफसी होइन प्रोटोन एक्सचेन्ज मेम्ब्रेन फ्युल सेल र अर्को चाहिँ यो सोलिड अक्साइड फ्युल सेल दुई थरीको हुन्छ यो दुईटामा सबै चिज सेम हो यो चाहिँ यो बिचको जुन चाहिँ इलेक्ट्रोलाइट छ यो इलेक्ट्रोलाइट चाहिँ हामी कस्तो युज गर्छौँ त्यो अनुसार फरक हुन्छ है सो यसमा चाहिँ पोलिमर इलेक्ट्रोलाइट इन द फर्म अफ अ थिन पर्मिएबल सिट यो इलेक्ट्रोलाइट चाहिँ यसमा युज हुने रहेछ होइन यो चाहिँ यसको इफिसियन्सी चाहिँ अराउन्ड 40 to 50% हुने रहेछ र यसको चाहिँ अपरेटिङ टेम्परेचर चाहिँ अराउन्ड 80 डिग्री सेन्टिग्रेडसम्म हुने रहेछ र यो सेलको क्यापासिटी भनेको करिब अब हाम्रो एप्लिकेसन अनुसार कत्रो साइजको युज गर्ने 50 किलोवाटदेखि 250 किलोवाटसम्मको हुने रहेछ होइन र यसको एउटा चाहिँ ड्रब्याक के हो त यहाँ जुन हामीले चाहिँ हाइड्रोजन सप्लाई गर्छौँ त्यो हाइड्रोजन चाहिँ एकदम प्योर फर्ममा हुनुपर्ने रहेछ सो प्योर हाइड्रोजन चाहिँ हामीले चाहिँ एज अ फ्युल चाहिँ प्योर हाइड्रोजन चाहिँ सप्लाई गर्नुपर्ने हुन्छ र सो अब यो चाहिँ हाइड्रोजन चाहिँ प्युरिफिकेसनको अर्को स्टेप भएको हुनाले यो चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ भन्छ अरू कुराहरू सबै सेम नै हो यसले कसरी काम गर्छ यसको प्रिन्सिपल सबै सेम नै हो आयन कसरी स्पिड हुन्छ भन्ने कुरा एन्ड देन अर्को सोलिड अक्साइड फ्युल सेलमा चाहिँ यो बिचको इलेक्ट्रोलाइट चाहिँ योभन्दा अगाडि चाहिँ पर्मिएबल सिट हुन्थ्यो भने अहिले चाहिँ हेर्नुहोस् त युज हार्ड सेरामिक कम्पाउन्ड चाहिँ युज हुने रहेछ है हेर्नु त अक्सिजन यताबाट आउने रहेछ यो अक्सिजन आयन चाहिँ पेन्ट्रेसन भएर अक्सिजन आयनले चाहिँ यो इलेक्ट्रोलाइटले पेन्ट्रेसन भएर यो एनोडतिर आउँछ त्यसपछि हाइड्रोजनसँग मिक्स गरेर इलेक्ट्रोन रिलिज गर्ने भयो र यसको बाई प्रोडक्ट चाहिँ वाटर आउने भयो र यसको इफिसियन्सी अलि हाई हुने रहेछ 60% अराउन्डकोमा हुने रहेछ र यो चाहिँ अप टु 100 किलोवाटसम्म चाहिँ यसलाई युज गर्न सकिने रहेछ सो यसको वर्किङ प्रिन्सिपल यहाँ मैले स्टेप बाई स्टेप लेखिदिएको छु है यो चाहिँ अक्सिजन कसरी ब्रेकडाउन हुन्छ एन्ड देन यो इलेक्ट्रोलाइटबाट कसरी चाहिँ एनोडसम्म पुग्छ एनोडसँग रियाक्सन गरेर हिट कसरी निस्किन्छ अथवा इलेक्ट्रिसिटी कसरी निस्किन्छ भन्ने कुरा यहाँ मैले हाइलाइट गरेर राखेको छु र यसलाई चाहिँ प्लानर डिजाइनमा पनि गर्न सक्ने रेक्टेङ्गुलर डिजाइन पनि गर्न सक्ने रहेछ र ट्युबुलर डिजाइनमा पनि गर्न सक्ने रहेछ र यसको स्ट्रक्चर चाहिँ दुई थरीका आउने रहेछ यस्तो सिलिन्ड्रिकल सेपमा र यो चाहिँ रेक्टेङ्गुलर सेपमा र अघि मैले भने होइन धेरै थरीका फ्युल सेलहरू हुन्छन् अल्कलाइन एएफसी एमसीएफसी त यो धेरै थरीका हुन्छन् यो सोलिड अक्साइड फ्युल सेल यसको चाहिँ एप्लिकेसन कहाँ हुने रहेछ भन्दा मिडियम टु लार्ज पावर जेनेरेसनमा 80% 60% इफिसियन्सी यसको लिमिटेसन के हो यसको स्ट्याटस के हो भन्ने कुरा यो दुईटा हाइलाइट गरेको चाहिँ तपाईँले सर हेर्नुहोस् र मेन कुरा अब हाइड्रोजनको युज कहाँ हुन्छ भन्दा अब फ्युल सेल मोस्ट पपुलरली युज हुने फ्युल सेल भेहिकल हैन यो फ्युल सेल भेहिकल पनि एउटा पार्ट अफ द इलेक्ट्रिक भेहिकल भयो फ्युल सेल भेहिकलमा युज हुने रहेछ त्यसपछि अब यो त भइ नै हाल्यो एरोस्पेसमा त्यसपछि सानो सानो कन्ज्युमर अप्लायन्सेसमा पनि हुन्छ तर त्यति धेरै कमर्सियल त आइसकेको छैन त्यसपछि यो चाहिँ रिमोट कन्ट्रोल सिस्टमहरुमा हुने रहेछ है बोटहरुमा हुने रहेछ एज अ फ्युल तर अब हाम्रो जस्तो देशमा चाहिँ अब यसको चाहिँ कहाँ अप्लाई गर्न सकिन्छ एउटा हामीले भने युरिया फर्टिलाइजर प्रोडक्सनमा पनि यो हाइड्रोजन फ्युल चाहिँ युज गर्न सकिने रहेछ है सो बेसिकली युरिया चाहिँ दुईटा स्किमबाट आउने रहेछ एउटा हाइड्रोकार्बन स्किम भन्ने रहेछ हेर्नुस् पहिला चाहिँ हाइड्रोकार्बन कुनै पनि हाइड्रोकार्बन फ्युल र एटमोस्फियर एयरलाई चाहिँ रियाक्सन गरेर पहिला एमोनिया प्लान्ट बन्ने रहेछ सो एमोनिया प्लान्टबाट चाहिँ CO2 क्याप्चर हुन्छ यसमा CO2 क्याप्चर र एमोनिया निस्किसकेपछि यो युरिया प्लान्टबाट यसरी युरिया हुने रहेछ युरिया बनाउने एउटा स्किम यो अहिले हाम्रो एकदमै नेपालमा चाहिँ केमिकल फर्टिलाइजर बनाउनु पर्छ भन्ने आइरहेछ हैन अर्को स्किम चाहिँ यहाँ छ हेर्नुस् अब यो दुईटा मध्ये कुन स्किम युज गर्ने सेकेन्ड स्किम चाहिँ इलेक्ट्रोलाइसिस एन्ड कार्बन डाइअक्साइड रिकभरी स्किम हेर्नुस् यहाँ वाटर आयो इलेक्ट्रोलाइसिसबाट हाइड्रोजन आयो यो हाइड्रोजनलाई हामीले युज गरेर अब युरिया म्यानुफ्याक्चरिङको लागि चाहिँ युरिया प्रोडक्सनको लागि चाहिँ युज गर्न सक्ने रहेछ सो यताबाट हाइड्रोजन आयो इलेक्ट्रोलाइसिसबाट एयरबाट नाइट्रोजन आयो
र अब कुनै पनि फ्युलबाट हामीले चाहिँ यो बायोग्यासबाट पनि हुनसक्छ अथवा फोसिल फ्युलबाट पनि हुनसक्छ अथवा यो चाहिँ सिमेन्ट बेसिकली सिमेन्ट इन्डस्ट्रीबाट निस्किने धुलो तपाईँले न्युजमा पढ्नुभयो होला होइन धुवाबाट चाहिँ युरिया बनाउने भनेर इन्डस्ट्रीको धुवाबाट युरिया बनाउने भनेर त्यहाँबाट कार्बनलाई क्याप्चर गर्नु पर्यो कार्बन क्याप्चर गर्ने फेरि अर्को छुट्टै प्रोजेक्ट हुन्छ है सो कार्बन क्याप्चर गरेर यताबाट CO2 आयो हाइड्रोजन पनि आयो र नाइट्रोजन पनि आयो एयरबाट नाइट्रोजन आयो सो यो चिजलाई चाहिँ यो स्किम युज गरेर हामीले युरिया फर्टिलाइजर बनाउनको लागि पनि हाइड्रोजनको चाहिँ युज हुन्छ है यही बेला मल नपाएपछि यो किसान आन्दोलन भन्ने यो हाम्रो नेपालको चाहिँ फर्टिलाइजरको प्लान्ट भयो अर्को प्रब्लम रिगार्डिङ हाइड्रोजन फ्युल सेलको प्रब्लमहरू के हुन् एउटा त अब हाम्रोमा त अब जस्ट रिसर्च भर्खर सुरु हुँदैछ होइन ल्याक अफ हाइड्रोजन इन्फ्रास्ट्रक्चर यो चाहिँ अरू इनर्जी रिसोर्स जस्तो अरू फ्युल जस्तो यसको इन्फ्रास्ट्रक्चर डेभलप भइसकेको छैन त्यसपछि अर्को कस्ट चाहिँ कति पर्छ भन्ने कुरा पर किलोवाट अथवा पर किलोवाट आवर इनर्जी प्रोडक्सन गर्नको लागि चाहिँ जस्तै कोलबाट हो भने कति पैसा पर्छ हैन के अरे हाम्रो चाहिँ हाइड्रो पावरबाट हो भने कति पैसा पर्छ हैन एन्ड देन यो कस्ट अफ हाइड्रोजन फ्युल सेलबाट चाहिँ कति पैसा पर्छ अहिले पनि हेर्ने हो भने यो चाहिँ अलिकति एक्सपेन्सिभ नै छ कमर्सियली चाहिँ नआइसकेको हुनाले यो चाहिँ मास प्रोडक्सन नभएको हुनाले यो अलिकति एक्सपेन्सिभ नै छ त्यसपछि प्रब्लम विथ हाइड्रोजन फ्युल सेल कार्बन के अरे हाइड्रोजन फ्युल सेल कार्स हेर्नुहोस् त कारहरूको पनि अब तपाईँले चाहिँ लिथियम आयन ब्याट्रीसँग यसलाई कम्पेयर गर्ने हो भने यसको चाहिँ सर्ट रेन्ज हुने रहेछ अराउन्ड 260 माइल्स हुने रहेछ र यसलाई चाहिँ सर्टेन टाइम चाहिँ वार्म अप गर्न नै लाग्ने रहेछ है यो युज हुने अब प्रोडक्सन कहाँबाट हुनसक्छ भन्ने कुरा चाहिँ अब तपाईँले हाइड्रोजन प्रोडक्सन गर्नको लागि धेरैवटा वेहरू छन् हैन अब कुनै कन्ट्रीहरुमा कुनै एउटा वेबाट गरिरहेको छ कुनै कन्ट्रीमा अर्को वेबाट सो कुन चाहिँ इनर्जी चाहिँ अभाइलेबल छ त्यो अनुसार गर्ने हो किनभने हाइड्रोजन फेरि आफैमा इनर्जी सोर्स हैन है यसमा क्लियर हुनुस् है हाइड्रोजन भनेको जस्ट क्यारियर मात्र हो यो हाइड्रोजनलाई युज गरेर हामीले चाहिँ इनर्जी जेनेरेसन गर्न सकिने रहेछ सो हाइड्रोजन इज नट एन इनर्जी सोर्स बट इट इज एन इनर्जी भेक्टर अर इनर्जी क्यारियर अब वे हेर्नुस् के हुन सक्छ एउटा चाहिँ अहिलेसम्म मोस्ट कमनली युज भएको चाहिँ यो वे हो फोसिल फ्युलबाट हामीले चाहिँ अहिलेसम्म हाइड्रोजन प्रोडक्सन भइरहेछ हैन जति पनि मोर देन 95% चाहिँ यताबाट आइरहेछ फोसिल फ्युलबाट आइरहेछ सो फोसिल फ्युल भन्नेबित्तिकै अब हाइड्रोकार्बन हुने भयो ग्यास पनि हुन सक्छ कोल पनि हुन सक्छ ओइल पनि हुन सक्छ र मोस्ट कमनली युज हुने सस्तो चाहिँ के हो त मिथेन ग्यास नेचुरल ग्यास हैन ग्यासबाट चाहिँ हाइड्रोकार्बन आउने रहेछ सो यो हाइड्रोकार्बन आयो फोसिल फ्युलबाट त्यसपछि एउटा स्टिम रिफर्मिङ प्रोसेस अथवा पार्शियल अक्सिडेसन प्रोसेस छ यो दुईटा प्रोसेसबाट चाहिँ हामीले चाहिँ हाइड्रोजन चाहिँ प्रोडक्सन गर्न सकिने रहेछ सो यता एउटा वे यताबाट आउने हो भने अब अर्को वे न्युक्लियर इनर्जीबाट पनि गर्न सकिन्छ हैन न्युक्लियर इनर्जीलाई युज गरेर अथवा रिन्युअल इनर्जी वाटर विन्ड सोलर यस्तो युज गरेर इलेक्ट्रोलाइसिसबाट गर्न सकिने रहेछ हेर्नुस् यहाँ तपाईले क्लियरली अहिले दुईटा वे देख्नु है एउटा चाहिँ स्टिम रिफर्मिङ प्रोसेस फोसिल फ्युलबाट आउने अर्को चाहिँ पहिला इलेक्ट्रिसिटी प्रोडक्सन गर्ने इनर्जी निकाल्ने यो एसी इनर्जीलाई डीसीमा कन्भर्ट गरेर इलेक्ट्रोलाइसिस गरेर वाटरलाई स्पिड गर्ने हो भने यहाँबाट पनि हाइड्रोजन प्रोडक्सन गर्न सकिने रहेछ तर यो अहिले चाहिँ एकदमै कम छ ग्लोबली हेर्ने हो भने यो पोर्सन चाहिँ एकदमै कम छ र अब अर्को पोर्सन के अर्को बायोमासमा पनि फेरि हाइड्रोकार्बन हुन्छ सो जुनसुकै सोर्समा यदि हाइड्रोकार्बन हुन्छ भने त्यसबाट हामीले हाइड्रोजन निकाल्न सक्ने भयो सो बायोमासलाई चाहिँ बायोमास ग्यासिफिकेसन भन्छ यो मैले तपाईलाई बायोमास पढाउँदाखेरि चाहिँ त्यो त मैले त्यति डिटेलमा पढाइन ग्यासिफायर हैन डाउन ड्राफ्ट अप ड्राफ्ट भन्ने ग्यासिफायरहरू हुन्छन् 3-4 थरीका सो त्यो ग्यासिफायर युज गरेर सिन्थेटिक ग्यास भन्छ फ्लू ग्यास भन्छ त्यो फ्लू ग्यासबाट पनि हाइड्रोजन निकाल्न सकिने रहेछ भने यो तीनवटा वे भयो यसरी आइसकेपछि अब डिस्ट्रिब्युसन नेटवर्कबाट डिस्ट्रिब्युसन गर्ने अथवा स्टोर गर्ने एन्ड देन यसको फाइनल एप्लिकेसन भनेको चाहिँ फ्युल सेल हेर्नुस् अहिले हामीले पढेको फ्युल सेल चाहिँ हाइड्रोजन इनर्जीलाई युज गरेर अब भेहिकलमा युज गर्ने हो कि अथवा इलेक्ट्रिसिटी प्रोडक्सन गर्न युज गर्ने हो कि अथवा केलाई युज गर्ने भनेको अब यही नै हो चार्ट चाहिँ यही नै हो अर्को चाहिँ सस्टेनेबल पाथ टु हाइड्रोजन भन्छ हैन यो किनभने सोलर इनर्जी भनेको चाहिँ अल्टिमेटली सबै इनर्जीको सोर्स भनेर यसले देखाउन खोजेको हैन सोलर इनर्जीबाट के आयो त हिट पनि आउने भयो थर्मोलाइसिसबाट हाइड्रोजन निकाल्न सकिने भयो त्यसपछि यता मेकानिकल विन्ड सोलर गरेर फेरि इलेक्ट्रिसिटी निकालेर इलेक्ट्रोलाइसिस गर्न सकिने भयो सोलर इनर्जीले गर्दाखेरि बायोमास फर्मेसन हुन्छ बायोमासबाट पनि अलिक ग्यासिफिकेसनबाट चाहिँ कन्भर्जन गर्न सकिने भयो र एउटा फोटोलाइसिस भन्ने पनि रहेछ हैन यताबाट पनि हाइड्रोजन चाहिँ प्रोडक्सन गर्न सकिने रहेछ
र यसैलाई यहाँ मैले एक्जाममा लेख्नेको तरिकाले यहाँ लेखिदिएछु चार्टमा है। सो अब हेरौँ वान बाई वान। हाइड्रोजन प्रोडक्सन मेथडको एउटा स्टिम रिफर्मिङ मेथड, यो एकदम पपुलर मेथड भइ नै हाल्यो। यसमा चाहिँ मिथेन ग्यास, नेचुरल ग्यास युज हुन्छ। अर्को अब हाम्रो जस्तो देशले युज गर्ने भनेको इलेक्ट्रोलाइसिस मेथड। त्यसपछि अब स्टिम, इलेक्ट्रोलाइसिस, थर्मोकेमिकल, वाटर स्प्लिटिङ प्रोसेसहरू, यहाँ दुनियाँ थरीका अघि मैले देखाए अनुसार होइन चाहिँ अर्को ग्यासिफिकेसन आयो। दुनियाँ थरीका प्रोसेसहरू छन् है। अब यो रिफर्मरले के चाहिँ कसरी काम गर्ने रहेछ, स्टिम रिफर्मिङले कसरी काम गर्ने रहेछ। प्रोडक्सन अफ हाइड्रोजन फ्रम फोसिल फ्युल बाई स्टिम रिफर्मिङ प्रोसेस, यो प्रोसेस हेर्नुहोस् है। यसको जस्ट केमिकल के हुन्छ भनेर मात्रै बुझ्ने हो हामीले। सो टुडे 95% अफ द हाइड्रोजन प्रोड्युस इन द वर्ल्ड इज मेड बाई नेचुरल ग्यास। मैले तपाईँलाई पहिलादेखि नै भनिरहेको आएको होइन, यो चाहिँ एकदमै पपुलर छ। यो मेथडबाट चाहिँ हाइड्रोजन प्रोडक्सन हुन्छ है। र यसको नाम के हो त, स्टिम मिथेन रिफर्मेसन, एसएमआर। यो एउटा एसएमआर टेक्निक युज गरेर गर्न सकिने रहेछ। अर्को चाहिँ पार्सियल अक्सिडेसन मेथड युज गरेर गर्न सकिने रहेछ है। अब एसएमआरले के भन्छ, एसएमआरको चाहिँ अपरेटिङ टेम्परेचर यतिदेखि यति 850देखि 900 डिग्री सेन्टिग्रेडसम्म हुनुपर्ने होइन, यति 3 to 25 बार प्रेसरमा हुनुपर्ने। सो यसले चाहिँ के गर्छ त, यो मिथेनलाई अल्टिमेटली चाहिँ यो स्टिमसँग रियाक्सन गर्ने हो भने यहाँ हेर्नुहोस् त, CH4 + H2 हो। प्लस हिट भनेको स्टिम हुने भयो, यहाँ गऱ्यो भने CO + 3H2 निस्किने रहेछ। सो यहाँबाट हाइड्रोजन ग्यास निस्किने भयो। अनि यो COलाई पनि फर्दर रियाक्सन गराउने हो भने यहाँबाट हाइड्रोजन ग्यास चाहिँ प्रोडक्सन गर्न सकिन्छ। हेर्नुहोस् है, यहाँनिर यता मिथेन आयो। यो मिथेनमा चाहिँ अब यहाँ सर्टेन सल्फर, यो फेरि प्योर मिथेन नहुन पनि सक्छ है। यो जस्तै मैले बायोग्यासबाट निस्किने बायोग्यासमा पनि अराउन्ड 65% चाहिँ मिथेन हुन्छ। त्यसपछि बाँकी चाहिँ CO2 देखि लिएर सल्फर डाइअक्साइड अरू ग्यासहरू पनि हुन्छ। त्यसैले हामीलाई यदि प्योर मिथेन चाहिने हो भने के गर्नुपर्छ त, यहाँ प्युरिफिकेसन गर्नुपर्ने हुन्छ। सो डिसल्फराइजेसन भनेको यहाँबाट सल्फरहरू चाहिँ रिमुभ गर्नु पर्यो। सो यताबाट प्योर मिथेन आयो। दिस इज स्टिम रिफर्मर होइन, फ्युल पठाउनु पर्यो। अब फ्युल फेरि यहाँ कसरी पठाउने भन्ने कुरा भयो है। अब कुन सोर्सबाट आउने फ्युल पठाउने, जो चाहिँ हामीले स्टिम पठाउनु पर्यो। 850देखि 900 डिग्री सेन्टिग्रेडसम्मको स्टिम पठाउनु पर्यो। सो यहाँनिर यो रियाक्सन हुने भयो होइन त, CH4 + H2 भनेको CO + 3H2 आउने भयो है। अनि यो COलाई पनि फर्दर यो सिफ्ट कन्भर्जनमा चाहिँ यो COबाट पनि फर्दर एडिसनल हाइड्रोजन निकाल्न सकिन्छ। त्यो दुईटै हाइड्रोजनलाई प्युरिफाई गरेर लास्टमा चाहिँ यहाँबाट हाइड्रोजन प्रोडक्सन निस्किने भयो। र यसको बाई प्रोडक्ट भनेको CO2। हेर्नुहोस्, यसलाई चाहिँ कार्बन क्याप्चर प्रोजेक्ट पनि भन्छ। यहाँ CO2 पनि क्याप्चर हुने भयो। यो मिथेनलाई बर्न गरेर एउटा हाइड्रोजन आउने भयो, अर्को चाहिँ CO2 आउने भयो। यो CO2लाई फेरि हामीले चाहिँ फर इक्जाम्पल अघिकोमा तपाईँले हेर्नुभयो भने केमिकल फर्टिलाइजर प्लान्टहरूमा चाहिँ यो पनि युज गर्न सकिन्छ। हाइड्रोजन चाहिँ अब यो फ्युल सेलमा जाने भयो र CO2 चाहिँ फेरि अर्को प्लान्टहरूमा चाहिँ गएर हामीले फर्टिलाइजरहरू चाहिँ युज गर्न सकिन्छ। त्यसपछि यहाँनिर हेर्नुहोस् त, यहाँनिर हिट रिकभरी भनेको यसलाई चाहिँ यहाँनिर वेस्ट हिटलाई चाहिँ ट्र्याप गरेर फेरि हामीले सर्टेन पर्सन अफ द हिट चाहिँ युज गर्न सकिन्छ है। यसलाई चाहिँ हिट रिकभरी प्रोसेस भन्छ। सजिलो छ है यो ब्लक डायग्राम। सो अब यहाँ रियाक्सन हेर्नुहोस्, पहिला स्टिम रिफर्मरमा के हुन्छ, त्यसपछि यो सिफ्ट रियाक्सनमा, यहाँ सिफ्ट कन्भर्जनमा चाहिँ के रियाक्सन हुन्छ भन्दा यो CO जुन यहाँनिर यो यसको बाई यहाँनिर CO निस्किन्छ रिफर्मर पछि, त्यसलाई फेरि हामीले चाहिँ H2सँग रियाक्सन गर्ने हो भने CO2 + H2 निस्किने भयो। H2 फ्युलमा जाने भयो। यो CO2 पनि कार्बन पनि हामीले अरू प्लान्टहरूमा चाहिँ युज गर्न सकिन्छ। र प्रेसर स्विङ एड्जर्प्सन भनेको यहाँनिर फर्दर हामीले चाहिँ के गर्नु पर्यो त, अरू इम्प्युरिटीहरूलाई रिमुभ गरेर प्योर हाइड्रोजन निकाल्न सकिन्छ। एउटा प्रोसेस चाहिँ यो रहेछ। अर्को प्रोसेस चाहिँ पार्सियल अक्सिडेसन मेथड भन्छ। यो पनि समाउ यो जस्तै तपाईँले माथिको हेर्नुभयो भने सेम नै हो होइन, माथिको चार्टहरू चाहिँ सेम नै हो। तर यसले चाहिँ के भन्छ भने एयरमा भएको अक्सिजनलाई युज गरेर हामीले चाहिँ अक्सिडेसन, पहिला चाहिँ फ्युललाई चाहिँ अक्सिडाइज गर्ने, फ्युललाई अक्सिडाइज गरिसकेपछि पहिलाको प्रोसेसबाट फेरि चाहिँ युज गर्न सकिन्छ भन्छ है। अब फ्युललाई चाहिँ अक्सिडाइज गर्नलाई अक्सिजन चाहियो। यो अक्सिजन चाहिँ हामीले एयरबाट निकाल्न सकिने भयो। भनेपछि एयरबाट हेर्नुहोस् त, एउटा चाहिँ नाइट्रोजन गयो, नाइट्रोजन र अक्सिजन चाहिँ सेपरेसन भयो। अब यो नाइट्रोजन पनि फेरि अब जस्तै केमिकल फर्टिलाइजर प्लान्टमा यो पनि युज हुन्छ। अक्सिजन चाहिँ यहाँनिर अक्सिडाइजेसनमा जाने भयो। र अरू प्रोसेस चाहिँ सबै सेम नै हो। र यो चाहिँ अलिकति यो पार्ट चाहिँ एडिसनल भएको हुनाले पहिलाको प्रोसेसभन्दा यो चाहिँ अलिकति एक्सपेन्सिभ हुने रहेछ, किनभने यहाँ एयर फिल्ट्रेसन युनिट चाहिँ एडिसनल युज गर्नुपर्ने भएको हुनाले
O2 प्लान्टले गर्दाखेरि यो चाहिँ पहिलाको भन्दा अलिकति एक्सपेन्सिभ हुने रहेछ। सो यो भन्दा पनि मोस्ट कमनली चाहिँ यो स्टिम रिफर्मर प्रोसेस नै युज हुन्छ। एउटा प्रोसेस त्यो भयो। अर्को प्रोसेस अब हामीले पहिला इलेक्ट्रिसिटी प्रोडक्सन गर्नु पर्यो, इलेक्ट्रिसिटी निकाल्नु पर्यो, त्यसपछि इलेक्ट्रोलाइसिस गरेर यो अब त एकदम सिम्पल कुरा भयो हैन। हाइड्रोजनलाई चाहिँ सरी वाटरलाई चाहिँ हाइड्रोजन र अक्सिजनमा चाहिँ स्प्लिट गर्न सकिन्छ भन्ने कुरा। अब यसको लागि चाहिँ पहिला ओके यहाँ मेरो चार्ट इमेज इलेक्ट्रिकल पावर। अब तपाईले यो इलेक्ट्रिकल पावर कसरी निकाल्नुहुन्छ त्यो कुरा इम्पोर्टेन्ट हो है। अब नेपालमा चाहिँ यो हाइड्रो पावर अथवा सोलर पावर अथवा क्लिन इनर्जी नै भएको हुनाले यो हाइड्रोजन प्रोडक्सन बाई इलेक्ट्रोलाइसिस भन्ने चाहिँ क्लिनेस्ट फर्म अफ इनर्जी नै हुने भयो। अब तपाईले अरु ठाउँमा जस्तै इन्डियामा चाहिँ कोलबाट इलेक्ट्रिसिटी प्रोडक्सन हुन्छ अथवा डिजल प्लान्टबाट इनर्जी निस्किन्छ अथवा नेचुरल ग्यासबाट यदि फसल फ्युल युज गरेर इनर्जी निकाल्ने अनि त्यसले फेरि इलेक्ट्रोलाइसिसबाट चाहिँ हाइड्रोजन प्रोडक्सन गर्ने हो भने यसको अब कार्बन साइकलमा चाहिँ त्यति ठुलो इम्पोर्टेन्ट रोल चाहिँ नहुने भयो है। सो पहिला चाहिँ अब इलेक्ट्रिकल पावर प्रोडक्सन गर्नु पर्यो। अब यो इलेक्ट्रोलाइसिसमा चाहिँ डीसी करेन्ट चाहिने भएको हुनाले पहिला त के गर्नु पर्यो, एसीलाई डीसीमा कन्भर्ट गर्नु पर्यो है। सो यताबाट वाटर आयो, वाटरलाई डिआयोनाइज गर्नु पर्यो। सो इलेक्ट्रोलाइसिस मोड्युल भयो। यसले चाहिँ के गर्छ त हाइड्रोजन सेपरेसन र अक्सिजन सेपरेसन भन्ने दुईटा सेपरेट प्लान्ट हुने भयो। र यसमा चाहिँ इलेक्ट्रोलाइसिस चाहिँ अल्कलाइन युज हुने रहेछ। प्रोटोन एक्सचेन्ज मेम्ब्रेन पिएम मेन सोलिड अक्साइड इलेक्ट्रोलाइसिस भनेपछि यो पनि तपाईले यहाँ तीन थरीको देख्नुभयो, एउटा अल्कलाइन, पिएम र एसओइसी। यो तीन थरीका इलेक्ट्रोलाइसिस प्लान्टहरु चाहिँ हुने रहेछ है। यो अब रियाक्सनहरु त्यही कुराहरु भयो, कति एनर्जी जान्छ कति आउँछ भन्ने कुरा है। जस्तै मैले एउटा यो रिफरेन्स हेर्नुस् त, यहाँ एउटा रिसर्च गरेर रहेछ यो मान्छेले। यसले के भन्छ त कति पैसा लाग्छ, कुन इनर्जी सोर्स युज गरेर हाइड्रोजन प्रोडक्सन गर्दाखेरि कति कस्ट लाग्छ भन्ने कुरा यसले यहाँ यो रिपोर्टमा छ है। फर एक्जाम्पल यदि न्युक्लियरबाट इलेक्ट्रिसिटी निकाल्ने र यहाँबाट हाइड्रोजन प्रोडक्सन गर्ने हो भने एक दिन यो एउटा प्लान्टको एक दिनको क्यापासिटी भनेको 100 केजी पर डे हैन। 97% सम्म चाहिँ यसको क्यापासिटी फ्याक्टर हुने रहेछ। क्यापासिटी फ्याक्टर भनेको अब तपाईले यसलाई इफिसियन्सी भनेर बुझ्नुस् अहिलेलाई। सो हाइड्रोजन कस्ट हेर्नुस् त 1 केजी को $4.15 न्युक्लियरबाट निकाल्ने हो भने, सोलर थर्मलबाट निकाल्ने हो भने 7 पर्यो, सोलर पीवीबाट 10 हैन, विन्ड इनर्जीबाट यो अब विन्डको क्यापासिटी अनुसार हेर्नुस् 10 देखि 5 यो रेन्जमा चाहिँ आउने रहेछ। यो पहिला त हामीले इलेक्ट्रिसिटी कसरी निकाल्छौं भन्ने कुरा नै यसमा मेजर कन्सर्न रहने भयो। त्यसपछि अब यो हाइड्रोजन रिकभरीको इलेक्ट्रोलाइसिसको प्लान्टको कस्टको कुरा आउँछ। र सेकेन्ड मेथड त्यो भयो। अर्को थर्ड मेथड भनेको चाहिँ बायोमास ग्यासिफिकेसन प्रोसेस। हैन त यो बायोमासलाई चाहिँ पहिला सुकाउनु पर्यो हैन, त्यस एन्ड देन प्रिहिट गर्नु पर्यो। पहिला चाहिँ अब यतिकै घाममा सुकाउने हैन, फरेस्टबाट लिएर आएर घाममा सुकाउने, सर्टेन टेम्परेचरमा 120 डिग्री सेन्टिग्रेडसम्म प्रिहिट गर्ने। त्यसपछि यसलाई चाहिँ अब क्रसिङ गर्नु पर्यो, सानो पार्टिकल बनाउनु पर्यो हैन। अब यसरी जाने भयो। सो यो चाहिँ यो ग्यासिफायर, यो प्लान्ट चाहिँ ग्यासिफायर तपाईले यो देख्नुभयो है। अब यसमा इनपुट चाहिँ स्टिम हुने भयो र यसको प्रोडक्ट भनेको चाहिँ सिन्थेटिक ग्यास। यो सिन्थेटिक ग्यास चाहिँ फ्युल जस्तै हो हैन। यो दिस इज द मिक्सचर अफ CO एन्ड हाइड्रोजन, हाइड्रोकार्बन र हाइड्रोजनको मिक्सचर भयो। यो मिक्सचरबाट पनि हामीले अब हाइड्रोजन चाहिँ प्रोडक्सन गर्न सकिन्छ। अब यो त्यति धेरै पपुलर छैन है। अब यो यसको रियाक्सन यो हो, C + H2O + O2 गऱ्यो भने CO + H2O + CO2। यसलाई कम्बाइनली के भन्छ, CO + H2 + CO2 लाई नै सिन्थेटिक ग्यास भन्छ, सिन ग्यास भन्छ हैन। यो चाहिँ एकदमै हाई एनर्जी कन्टेन्ट हुन्छ। अब यहाँबाट यो हाइड्रोजन तपाईले देख्नुभयो, यो हाइड्रोजनलाई चाहिँ रिकभर गर्न सकिन्छ। अब यो कति प्रेसर हुनुपर्छ, कति टेम्परेचर हुनुपर्छ भन्ने कुरा यो। अब यसमा डिटेल्स है। अब स्टेप हेर्नुस् त, यहाँ यो अगाडिको पोर्सन भनेको चाहिँ ग्यासिफायर भयो। यहाँदेखि यहाँसम्मको ग्यासिफायर भयो। यो ग्यासिफायरको प्रोडक्ट अब यताबाट चाहिँ चारकोल निस्किने भयो हैन, सोलिड बाई प्रोडक्ट आउने भयो। अब यसको पनि अब सेकेन्डरी एप्लिकेसन हुन्छ। सो यसको यहाँबाट आउने फर्स्ट इनर्जी प्रोडक्ट भनेको चाहिँ सिन्थेटिक ग्यास, सिन ग्यास भयो। यो सिन ग्यासमा के हुन्छ भनेर अघि हामीले हेर्यौं हैन। CO पनि हुन्छ, हाइड्रोजन पनि हुन्छ, हाइड्रोकार्बन पनि हुन्छ, दुनिया थरीको ग्यासहरु हुन्छ। अब यो यसलाई हामीले यतापट्टि सेपरेटेड प्लान्टहरु छ
यसलाई हेर्नुहोस् त, यसलाई चाहिँ अब हामीले यहाँ यस टु यस CO2 रिमुभल सुरुमा चाहिँ यसबाट चाहिँ यस टु यस र CO2 रिमुभ गर्नु पर्यो भनेपछि यता सल्फर यसको एउटा प्रडक्ट चाहिँ सल्फर आउने भयो, अर्को चाहिँ फेरि यहाँबाट CO2 पनि क्याप्चर हुने भयो। अनि अब यो त्यसरी आउने सिन्थेटिक ग्यासलाई चाहिँ हामीले अब इन्डस्ट्रीमा युज गर्न सकिन्छ है, इन्डस्ट्रीमा युज गर्न सकिने भयो। अब यहाँबाट फेरि हाइड्रोजन र CO सेपरेसन हुन्छ। सो यसरी आएको हाइड्रोजनलाई चाहिँ अब फ्युल सेलमा युज गर्न सकिने भयो, यो COलाई फेरि अर्को कम्बसन टर्मिनलमा युज गरेर अर्को इलेक्ट्रिसिटी प्रडक्सन गर्न सकिने भयो। भनेपछि ओभरअलमा यो ग्यासिफायरको पनि अब हामीले यदि सेपरेट गर्ने हो भने धेरै थरीका प्लान्टहरू चाहिँ हुन्छ र यसको धेरै बाई प्रोडक्टहरू चाहिँ हुन्छ है। न ग्यासिफिकेसन प्रोडक्ट मेन अब हामीलाई डिजायर प्रोडक्ट भनेको चाहिँ सिन्थेटिक ग्यास भयो र यो सँगसँगै अरू धेरै प्रोडक्टहरू पनि हुने भयो है। अब हाइड्रोजनलाई कसरी स्टोर गर्ने, आइदर हामीले ग्यास फर्ममा स्टोर गर्न सकिन्छ अर यसलाई चाहिँ लिक्विड फर्ममा स्टोर गर्न सकिने रहेछ। अब यो स्टोर भन्दा पहिला यसको यो एउटा चार्ट हेर्नु है, तपाईँले यो क्लियर चाहिँ यो बुझ्नुपर्ने छ। अब यसको इनर्जी कन्टेन्ट चाहिँ कति हुन्छ भन्ने कुरा है, यसमा क्लियरली हेर्नुहोस् है। यदि हाइड्रोजनलाई चाहिँ यसको भोल्युमेट्रिक डेन्सिटी अथवा भोल्युमेट्रिक इनर्जी कन्टेन्ट हेर्ने हो भने यो एकदमै कम हुन्छ है। जस्तै 1 लिटर डिजेलको इनर्जी हेर्नुहोस् यहाँनिर कति छ, अराउन्ड दिस मच होइन, 40 मेगाजुल पर लिटर भयो है। तपाईँले अब डिजेलसँग हाइड्रोजन कम्पेयर गर्ने हो भने 1 लिटर हाइड्रोजनको इनर्जी चाहिँ अराउन्ड कति छ हेर्नुहोस् त यहाँनिर। यदि यो 700 बारमा कम्प्रेस गरेको छ भने अलिक बढी हुँदो रहेछ, 350 बारमा कम्प्रेस गरेको हुन्छ अलिक भनेको लेस देन 2, अराउन्ड 2 भनौँ न है। सो डिजेलसँग कम्पेयर गर्ने डिजेलको चाहिँ अराउन्ड 40 हुने रहेछ, यसको चाहिँ अराउन्ड 2 हुने रहेछ, यो चाहिँ भोल्युमेट्रिक। तर अब यसको चाहिँ ग्राभोमेट्रिक केजीसँग कम्पेयर गर्ने हो भने हेर्नुहोस् त 1 केजी डिजेलको इनर्जी कन्टेन्ट चाहिँ अराउन्ड चाहिँ 10 and 15 को बिचमा पर्यो, तर यसको चाहिँ हाइड्रोजनको चाहिँ अराउन्ड कति पर्यो त 35 पर्यो। भनेपछि पर केजीसँग कम्पेयर गर्ने हो भने यसको चाहिँ धेरै हुन्छ र लिटरसँग कम्पेयर गर्ने हो भने यसको चाहिँ इनर्जी कन्टेन्ट चाहिँ कम हुन्छ। भनेपछि अब हामीले हेर्नुहोस् त यहाँनिर यसलाई चाहिँ अब एज अ ग्यास फर्ममा भोल्युमेट्रिक फर्ममा एक्सप्रेस गर्ने अथवा ग्यास फर्ममा स्टोर गर्ने अथवा लिक्विड फर्ममा स्टोर गर्ने। अब लिक्विड फर्ममा स्टोर गर्न एकदमै गाह्रो छ यो। यसलाई त्यही हेर्नु न, हाइड्रोजन चाहिँ कतिमा कन्डेन्स हुन्छ भन्दा -253 डिग्री सेन्टिग्रेडमा। अब यति टेम्परेचरसम्म पुर्याउनको लागि अब हामीले एक्स्ट्रा इनर्जी लाग्छ यसमा होइन। त्यो इनर्जीको कस्ट पनि कन्सिडर गर्ने हो भने एकदमै धेरै एक्सपेन्सिभ हुन जान्छ। मेन यसको च्यालेन्ज भनेको अर्को चाहिँ स्टोरेजको च्यालेन्ज पनि हो हाइड्रोजनको है, अलिकति फेरि रिस्की पनि भएको हुनाले। अब ग्यास फर्ममा चाहिँ यसलाई स्टोर गर्ने हो भने अब ग्यास लाइट बल्की ग्यास हाइड्रोजन मस्ट बी हाइली कम्प्रेस टु रिड्युस द साइज अफ द स्टोरेज ट्याङ्क। 350 देखि 700 बारसम्ममा चाहिँ कम्प्रेस गर्नुपर्ने हुन्छ। अब 700 बारमा पनि कम्प्रेस गर्ने हो भने 4.6 लिटर हाइड्रोजन भनेको अराउन्ड कति रहेछ त 1 लिटर पेट्रोल रहेछ। सो यसको चाहिँ अब एकदमै कम हुने भयो है स्टोरेज ट्याङ्कमा राख्ने हो भने। अर्को चाहिँ द रिस्क अफ द हाइड्रोजन लिक होइन, यो पनि अर्को मेजर कन्सर्न भयो। यो चाहिँ एकदमै फ्लेमेबल भएको हुनाले, एक्सप्लोसिभ नेचर भएको हुनाले यो चाहिँ एकदमै रिस्की हुन्छ है। द मेटल ट्याङ्क्स युज एन्ड प्रेजेन्ट आर स्टिल एक्सपेन्सिभ एन्ड हेभी फर द क्वान्टिटी अफ ग्यास दे क्यान सप्लाई। हेर्नु न यहाँनिर अहिले जति पनि हाइड्रोजन स्टोर ट्याङ्कहरू छ त्यो ट्याङ्क नै यो उसले सप्लाई गर्ने इनर्जी भन्दा एक्सपेन्सिभ छ अरे। भनेपछि चाहिँ यो पनि यसको के हो त मेजर बोटलनेक भयो हाइड्रोजन प्रोडक्सनको लागि है। अब यसको च्यालेन्ज के भयो त भन्दा हाई डेन्सिटी हाइड्रोजन स्टोरेज इज अ च्यालेन्ज फर स्टेसनरी एन्ड पोर्टेबल एप्लिकेसन। प्रेजेन्टली अभाइलेबल स्टोर अप्सन्स टिपिकली रिक्वायर लार्ज भोल्युम सिस्टम द्याट स्टोर हाइड्रोजन इन ग्यासियस फर्म होइन। त्यसपछि दिस इज लेस अफ एन इस्यु फर स्टेसनरी एप्लिकेसन वेयर द फुटप्रिन्ट अफ कम्प्रेस ग्यास ट्याङ्क मे बी लेस क्रिटिकल। भनेपछि ओभरअलमा यसलाई भन्नुपर्दा यो हाइड्रोजनको चाहिँ ओभरअलमा यसलाई समराइज गर्नुपर्दा के त भन्दा यसको प्रोडक्सन कस्ट पनि एक्सपेन्सिभ भयो। यसलाई अब यो स्टिम रिफर्मिङ प्रोसेसबाट गर्ने हो भने चाहिँ अलिकति सस्तो हुने रहेछ, किनभने अहिले हेर्ने हो भने त नेचुरल ग्यास पनि अहिले पनि अरू रिसोर्स भन्दा क्लिन पनि हुन्छ यो। जस्तै एलपिजी पनि तपाईँले हेर्नुभयो भने अरू फोसल फ्युल भन्दा अलिकति यसको कम कार्बन इमिसन हुन्छ र यो प्रोसेस चाहिँ अलिकति सस्तो पनि हुने रहेछ। तर यतापट्टि इलेक्ट्रोलाइसिसबाट गर्ने हो भने चाहिँ पहिला त इलेक्ट्रिसिटी नै प्रोडक्सन गर्नु पर्यो। हेर्नुहोस् अब इलेक्ट्रिसिटी कसरी प्रोडक्सन गर्ने, हाइड्रो पावर युज गर्नुहोस् अथवा कोल युज गर्नुहोस् अथवा सोलर युज गर्नुहोस्, एउटा कस्ट त्यहाँ आउने भयो।
त्यसपछि यसलाई डीसीमा कन्भर्ट गरेर अब यो इलेक्ट्रोलाइसिस प्लान्टको कस्ट भयो। त्यसपछि अब यो हाइड्रोजन आइसकेपछि यसलाई चाहिँ अब कसरी स्टोर गर्ने, कसरी ट्रान्सपोर्ट गर्ने भन्ने कुरा फेरि अर्को मेजर कस्ट र रिस्की पार्ट भयो। सो त्यसले गर्दाखेरि यसको मेजर च्यालेन्ज चाहिँ के भन्दा यो कुराहरू चाहिँ कन्सिडर गर्नु पर्यो है। ल, दिस इज द एन्ड अफ च्याप्टर 6। अब मैले यो तपाईँलाई राखिदिन्छु है, यो सर तपाईँले पनि पढ्नुहोस्। यो सँगसँगै मसँग अरू यो हाइड्रोजनको चाहिँ अरू स्टडी मेटेरियलहरू पनि छ। अघि मैले देखाएको त्यो रिसर्च पेपर पनि एउटा राम्रो छ, त्यो पनि तपाईँले सरस्वती हेर्नुहोस्। ओके, यसमा अब अरू केही छ? सर यो सबै कम्प्लिकेसन्सहरू हेर्दा त हैन इलेक्ट्रिक भेहिकल त लास्टै इफिसिएन्ट हुने रहेछ त है। इफिसिएन्ट अरू यो भन्न खोजेको मतलब लेस कस्टली पनि भयो हैन, अनि अलिक सजिलो भयो नि त। अब हाइड्रोजन फ्युल निकाल्न पनि पहिला हाइड्रोजनलाई इलेक्ट्रिसिटी युज गरेर के गरेर नाना भाती इलेक्ट्रोलाइसिस गर्ने के गर्ने गरेर निकाल्नु पर्छ। त्यहाँनिर इनर्जी लस आफ्नै छुट्टै छ। अनि स्टोरेजको समस्या टाइम आयो। त्यो भन्दा त फार बेटर त त्यही ब्याट्रिजबाटै चलाउनु ठिक हुने रहेछ। त्यही त अहिलेसम्मको बेटर त्यही नै हो। जबसम्म मैले भने यो तपाईँको हाइड्रोजनको चाहिँ स्टोरेज एक त प्रोडक्सन कस्ट पनि अब सस्तो हुँदै जानु पर्यो हैन, अरू इनर्जीसँग चाहिँ यसको चाहिँ कम्पेटिबल हुनु पर्यो। तर सर हाइड्रोजनको त क्यारेक्टरिस्टिक्स त त्यही त हो नि, सधैँ सनमा पनि त्यसरी नै बस्ने हो कि हाइड्रोजनको लागि दामी कन्डिसनै त्यो प्रेसर, हाई प्रेसर मेन्टेन गराउनु पर्यो, टेम्परेचर सकेसम्म कम गराएर लिक्विफाई गर्न पर्छ फेरि। अब त्यो गरेन भने हाइड्रोजनको स्टोरेज गर्ने त स्टोरेज त कहीँ गए पनि सानो हुनेवाला छैन त्यो नगरिकन। स्टोरेज ट्रान्सपोर्टेसन त्यसको एप्लिकेसन्स त्यही नै भयो। अब यतापट्टि हामीले अब हेर्न सक्ने चाहिँ अब यसको प्रोडक्सन कस्ट चाहिँ अब यसको प्रोडक्सन धेरै हुन थाल्यो भने प्रोडक्सन कस्ट चाहिँ घट्दै जान सक्छ, एउटा पार्ट त्यो छ हैन। अब यसको धेरै नै च्यालेन्जहरू भएको हुनाले मलाई अहिले लाग्छ सर त्यो प्रोडक्सन पनि पेट्रोलियम जस्तै हाइड्रोजनको छुट्टै सोर्स हुनुपर्छ क्या, त्यस्तो हुनु त त्यो त पोसिबल छैन, त्यो पोसिबल छैन। हाइड्रोजन चाहिँ मैले भने हाइड्रोजन इनर्जीको सोर्स होइन, यो त क्यारियर मात्र हो हैन। यो त तपाईँको अरू सोर्ससँग चाहिँ मिक्स भएर बस्ने कुरा भयो। ओके, अब हाम्रो अर्को मेन पार्ट भनेको इनर्जी अडिट है। ल है, अब यहाँ हेर्नुहोस् तपाईँको सिलेबसले के भन्छ इनर्जी अडिटको बारेमा। तर मेरो रेकमेन्डेसन चाहिँ के हो भने तपाईँ यो सिलेबसमा मात्र कन्फाइन भएर नबस्नुहोस् है। अब तपाईँको हुनु त एक्जामको पनि प्रेसर छ। यो इनर्जी अडिट चाहिँ तपाईँले राम्रैसँग पढ्नुहोस् है। इनर्जी अडिट कन्सेप्ट यो सर मैले हेरेको सिलेबसमा त त्यस्तो धेरै के हुँदो 6 लेक्चर आएको छ, त्यसको डिटेलमा केही पनि छैन। इनर्जी अडिटको कन्सेप्ट के भयो, बेसिक इलिमेन्टरी के हो, यो मेजरमेन्ट इक्विपमेन्टहरू के हो भन्ने कुरा भयो। त्यसपछि इनर्जी अडिट गरिसकेपछि रिपोर्ट कसरी तयारी गर्नुपर्छ भन्ने कुरा भयो, र एउटा केस स्टडी छ हैन। यो केस स्टडी चाहिँ अब हामीले मैले चाहिँ तपाईँलाई कुनै एउटा चाहिँ स्टडी इनर्जी अडिट गरेको रिपोर्टहरू देखाउँला, अथवा कुनै उसको चाहिँ डाटाहरू पाइयो भने इनर्जी अडिट गरौँला है। सो ओभरअलमा तपाईँले इनर्जी अडिट भनेको चाहिँ यो जस्ट नाम सुन्ने बित्तिकै तपाईँलाई के जस्तो लाग्छ, वाट इज इनर्जी अडिट? यो चाहिँ पैसाको हिसाब किताब अडिट जस्तै हो अथवा के हो? अब सर त्यो हामीले सर्वेहरू गरेर के यो ठाउँमा कति इनर्जी चाहिन्छ, कति कन्जम्सन हुन्छ, कति सप्लाई गर्नुपर्छ, अथवा पिक कति डिमान्ड हुन्छ, हो यस्तै हेर्ने काम। ओके, त्यस्तै हेर्ने काम। अनि अरू पनि बोल्नुहोस् न। इनर्जी अडिट मैले जस्ट इनर्जी कति खर्च भयो हेर्ने जस्तो। एनर्जी कहाँ कसरी युज भइरहेछ त्यही को कति खर्च हुँदाखेरि प्रोडक्सन र कन्जम्सनको त्यो भन्दा के भन्छ एक्सेसिभ खर्च भइरहेछ भनेदेखि त्यसलाई कसरी हटाउने यस्तै के होला। सो धेरैजनाले चाहिँ कहाँ कति युज भइरहेछ, कति खर्च भइरहेछ भन्ने भन्यो होइन। सो एउटा मेन पार्ट त त्यो हो, कहाँ कति खर्च भइरहेछ भन्ने कुरा। र सँगसँगै यसको अर्को सेकेन्ड पार्ट चाहिँ के हो त, इनर्जीलाई कसरी सेभ गर्न सकिन्छ, सेभिङ अपर्च्युनिटी के छन्। जस्तै तपाईँले सरर कुनै एउटा इन्डस्ट्री भिजिट गर्नुभयो होइन, अब त्यहाँ धेरै थरीका इन्डस्ट्री के अरे इनर्जी, मेकानिकल इनर्जी, इलेक्ट्रिकल इनर्जी, दुनियाँ थरीका इनर्जी चाहिँ युज भइरहेको हुनसक्छ है।
सो त्यो इन्डस्ट्रीमा तपाईँले सर भिजिट गरिसकेपछि यहाँ चाहिँ इनर्जी चाहिँ एक्सेसिभ युज भइरहेछ अथवा यहाँ चाहिँ इनर्जी धेरै लस भइरहेछ, यो लसलाई चाहिँ यसरी मिनिमाइज गर्न सकिन्छ। यसलाई यसरी मिनिमाइज गऱ्यो भने तपाईँको चाहिँ यति चाहिँ सेभ हुन्छ, इनर्जी कस्टमा यति चाहिँ सेभ हुन्छ, अथवा यहाँनिर चाहिँ यति यति इनर्जी सेभिङ अपर्च्युनिटीहरू छ। अथवा सिम्पल लाइटिङमा मात्र हेर्न सक्नुहुन्छ तपाईँले होइन, लाइटिङमा मात्र चाहिँ लाइटमा चाहिँ यति यति इनर्जी चाहिँ यसरी यसरी चाहिँ युज भइरहेको छ, यसमा चाहिँ यति यसरी चाहिँ सेभ गर्न सकिन्छ। फर इक्जाम्पल तपाईँले अब स्विच, सिम्पल इक्जाम्पल है, अब हाम्रै क्लासमा हेर्नुहोस् क्याम्पसहरूमा एउटा स्विच एउटा दुईवटा स्विच हुन्छ, त्यसपछि सबै लाइट चाहिँ त्यही स्विच एउटै दुईवटा स्विचले बल्छ है। तपाईँले एउटा ठुलो हलमा चाहिँ पुछारको बत्ती पनि त्यही स्विचले बल्ने, त्यसपछि अगाडिको बत्ती पनि त्यही स्विचले बल्ने हुन्छ। अब कहिलेकाहीँ के हुन्छ, विद्यार्थी एकदम कम हुन्छन् अथवा थोरै मान्छे हुन्छन्, अगाडि मात्र चाहिँ उज्यालो भए पुग्छ होइन, पछाडि चाहिँ बालिरहनु नपर्ने पनि हुन्छ। तर अब हाम्रो के हुन्छ, स्विच एउटै भइसकेपछि एउटा स्विच थिच्दिँदै सबै बत्ती चाहिँ कोठाभरि चाहिँ बल्ने हुन्छ। त्यस्तै फ्यान हेर्नुहोस् होइन, अगाडिको फ्यान मात्र बाल्नुपर्ने हुन्छ, कहिलेकाहीँ अन गर्नुपर्ने हुन्छ। तर हामीले चाहिँ अब स्विच एउटै मात्र भएको हुनाले गर्दाखेरि चाहिँ होल क्लासको फ्यानहरू चाहिँ एकैचोटि रन गर्नुपर्ने हुन्छ, विच इज अननेसेसरी होइन, कुनै बेला चाहिँ अननेसेसरी हुनसक्छ। सो अब यो लिमिटेसन केले गर्दा भन्दा एउटा स्विचले गर्दा होइन, त्यो स्विच चाहिँ एडिसनल राखिदिएको भए त्यो स्विचलाई कति पर्छ, 10 रुपियाँ 15 रुपियाँ पर्छ होइन, त्यो स्विच चाहिँ एडिसनल राखिदिएको भए तपाईँले वर्षभरिको हिसाब किताब गर्नुहोस्, त्यो बिजुलीको हिसाब किताब गर्नुहोस्, यसको चाहिँ धेरै कस्ट चाहिँ सेभ हुनसक्छ। त्यसलाई हामी भन्छौँ लो कस्ट नो कस्ट है, एकदमै लो कस्ट अथवा नो कस्ट होइन। 10 रुपियाँको 15 रुपियाँको स्विच तपाईँले चेन्ज गरेर अथवा एडिसनल थपेर तपाईँले चाहिँ वर्षभरिको हिसाब गर्ने हो भने धेरै पैसा चाहिँ जोगाउन सक्नुहुन्छ। सो यस्तो यस्तो अपर्च्युनिटीहरू कहाँ कहाँ हुन्छ भनेर यदि हामीले हेर्छौँ, क्यालकुलेसन गर्छौँ भने यसलाई ओभरअलमा के भन्छ त, इनर्जी म्यानेजमेन्ट अथवा इनर्जी अडिट भन्छ है। सो कन्सेप्ट अफ इनर्जी अडिट एन्ड इनर्जी म्यानेजमेन्ट। सो ओभरअलमा इनर्जी म्यानेजमेन्ट भनेको चाहिँ के हुन्छ, द फन्डामेन्टल गोल अफ इनर्जी म्यानेजमेन्ट इज टु प्रोड्युस गुड्स एन्ड प्रोभाइड सर्भिस विथ द लिस्ट कस्ट एन्ड लिस्ट इन्भाइरोमेन्टल इफेक्ट। तपाईँको त्यही सर्भिस त्यही गुड्स प्रोभाइड गर्ने तर थोरै कस्टमा र थोरै इन्भाइरोमेन्टल इम्प्याक्टमा कसरी गर्न सकिन्छ भन्ने ओभरअलमा द्याट इज इनर्जी म्यानेजमेन्ट भयो। र यो इनर्जी म्यानेजमेन्ट भित्रको एउटा पार्ट के हो त, इनर्जी अडिट हो। हेर्नुहोस् है, यो इनर्जीलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ यसको एउटा पार्ट के हो त, इनर्जी अडिट। अब हामीले इनर्जी अडिट गर्ने हो भने यो इनर्जी म्यानेजमेन्टको चाहिँ सर्टेन गोलहरू चाहिँ एचिभ गर्न सकिन्छ भन्ने कुरा भयो है। एन्ड देन अर्को छ इनर्जी इफिसियन्सी गर्ने, इनर्जी इफिसियन्ट हो अथवा इनर्जी चाहिँ कन्जर्भेसन हो। अब हामीले इनर्जी चाहिँ जोगाउने भन्दाखेरि फेरि इनर्जी युजै नगरिकन फेरि कमी इनर्जी कन्जम्सन गर्नु भनेको त्यो फेरि एकदम नराम्रो कुरा हो है। जस्तै हेर्नुहोस् त, यहाँ टर्निङ अफ लाइट इज नट एन इनर्जी इफिसियन्सी होइन, इट इज इनर्जी कन्जर्भेसन। तपाईँले इनर्जीलाई बचाउने हो अथवा त्यो इनर्जीलाई इफिसियन्ट युज गरेर सर्टेन प्रोडक्टिभ काम गर्ने हो भन्ने कुरा चाहिँ फरक कुरा है। सो हामीले चाहिँ इनर्जी कन्जर्भेसन भन्दा पनि इनर्जी इफिसियन्सीमा चाहिँ फोकस गर्नु पर्यो। सो इनर्जी इफिसियन्सी इज युजिङ लेस इनर्जी टु प्रोभाइड द सेम अमाउन्ट अफ सर्भिस अथवा सेम क्वालिटी अफ सर्भिस अथवा सेम क्वालिटी। सो अब इनर्जी अडिट भनेको के भन्दा हेर्नुहोस् त, यो बेसिकली दुईवटा अघि मैले भने, एउटा चाहिँ सर हेर्दाखेरि चाहिँ देखिने, तपाईँले भिजिट गर्ने बित्तिकै यहाँ चाहिँ यस्तो छ यहाँ चाहिँ यस्तो छ होइन, यहाँ चाहिँ यस्तो छ भनेर हेर्दा एज अ इनर्जीको स्टुडेन्टले चाहिँ हेर्दा बित्तिकै थाहा हुन्छ। अर्को कुरा चाहिँ त्यो हेरेर भन्दा पनि तपाईँले डेटा लिएर क्यालकुलेसन गरेर एनालाइसिस गरेर बल्ल थाहा हुने कुरा भयो भनेपछि इन जेनरल अडिट पनि हुनसक्छ र यसको चाहिँ कोर अडिट पनि हुनसक्छ। सो इन जेनरल अडिटले गिभ्स एडिक्वेट नलेज अफ द एक्जिस्टिङ इनर्जी कन्जम्सन प्रोफाइल, आइडेन्टिफाई फ्याक्टर एफेक्टिङ द इनर्जी कन्जम्सन होइन, ब्रिङ्स अफ कस्ट इफेक्टिभ इनर्जी सेभिङ अपर्च्युनिटी, द्याट इज इन जेनरल भयो। र कोर अडिट भनेको चाहिँ तपाईँले डेटा ल्याएर इभ्यालुएसन गरेर सबै चिज हेरिसकेपछि, जस्तै तपाईँले फर इक्जाम्पल चाहिँ बोइलरको इफिसियन्सी क्यालकुलेसन गर्ने, ट्रान्सफर्मरको इफिसियन्सी, मोटरको इफिसियन्सीहरू निकाल्ने, कुनै इक्विपमेन्टहरू चाहिँ अन्डर लो इफिसियन्सीमा अपरेट भइरहेछ भने त्यसलाई कसरी इफिसियन्सी बढाउन सकिन्छ भनेर गर्ने कुराहरू चाहिँ के भयो त, यसको कोर इनर्जी अडिटको कुराहरू भयो है। यो इमेजमा हेर्नुहोस् त, यो हामीले चाहिँ यो इलेक्ट्रिकल इनर्जी अडिट भन्छ यसलाई है। यो डेटा लगेर राखेर यसको डेटा लिएर एनालाइसिस गरियो भने द्याट इज डिटेल इनर्जी अडिट।
ओके, निड फर इनर्जी अडिट। अब मैले सर भनिहालेँ इनर्जी अडिट चाहिँ किन गर्नु पर्यो भन्दा यसको धेरै पोजिटिभ उहरू छन्। टु इम्प्रुभ द इनर्जी पर्फर्मेन्स एन्ड मिनिमाइज द इन्भाइरोमेन्टल इम्प्याक्ट अफ द अर्गनाइजेसन अपरेसन। सो यो तपाईँले कुनै पनि डिभाइसको इफिसियन्सी चाहिँ इन्क्रिज गर्नु अथवा बोइलरको इफिसियन्सी इन्क्रिज गर्नु भन्नुको मतलब यसमा दुईवटा पार्ट आउने भयो। एउटा चाहिँ यसले चाहिँ लेस इनर्जी कन्ज्युम गर्ने भयो। द्याट मिन्स त्यसको चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट चाहिँ नेगेटिभ इन्भाइरोमेन्टल इम्प्याक्ट चाहिँ हामीले चाहिँ घटाउन सक्ने भयौँ होइन। अर्को चाहिँ डाइरेक्टली यसले के हो भने त कस्ट चाहिँ सेभ गर्ने भयो है। सो दुईवटा एस्पेक्ट हुन आउँछ। To identify behavioral change opportunity by evaluating current operation and maintenance practice. To identify technical opportunity by evaluating significant process energy using components or utility including boilers, refrigeration plant, ventilation, necessary है। सो ओभरअलमा के हो त हामीले चाहिँ कार्बन फुटप्रिन्ट पनि घटाउने र पैसा पनि बचाउने। कसरी भन्दा एकदमै लो कस्ट नो कस्ट, थोरै पैसा खर्च गरेर धेरै चाहिँ बचाउने कुराहरूले चाहिँ इनर्जी अडिट हुन्छ। त्यसैले अब इन्डस्ट्रीहरूले चाहिँ एक्सपर्ट हायर गरेर होइन, यो अलिकति एक्सपेन्सिभ नै हुन्छ एक्सपर्टको कस्ट पनि। एक्सपर्ट हायर गरेर किन इनर्जी अडिट गराउँछ भन्दा त्यति धेरै फाइदाहरू चाहिँ हुन्छन् है। सो बेसिक इलिमेन्ट्स अफ इनर्जी अडिट। तपाईँले इनर्जी अडिट भन्ने बित्तिकै अब के इलिमेन्ट हुन्छ अथवा के गर्न सकिन्छ भन्ने कुरा है, यो अलिकति इम्पोर्टेन्ट छ है यो। सो रिकमिसनिङ अपर्च्युनिटी, फर्स्टमा तपाईँले हेर्ने चाहिँ अलरेडी त्यहाँनिर कस्ता कस्ता इक्विपमेन्टहरू युज भइरहेछन् त्यो इक्विपमेन्टहरूलाई चाहिँ रिकमिसनिङ गरेर अथवा माइनर एडजस्टमेन्ट गरेर पनि सर्टेन इनर्जी हामीले चाहिँ सेभ गर्न सक्छौँ है। यो चाहिँ एउटा के हो त, इट इज द मोस्ट कस्ट इफेक्टिभ टाइप अफ इनर्जी इफिसियन्सी मेजर्स। किनभने यसमा चाहिँ त्यस्तो धेरै पैसा लाग्ने भन्दा पनि सर्टेन लेबर होइन, ह्युमन रिसोर्स युज हुने अथवा लेबर युज हुने मात्र हो। त्यसले यसमा इन्भेस्टमेन्ट चाहिँ एकदमै कम हुन्छ। फर एक्जाम्पल के भन्छ यसले, एडजस्टिङ द ब्लेड पिच अफ एन फ्यान अर चेन्जिङ द कन्ट्रोल स्ट्राटेजी अफ अ स्पेसिफिक इक्विपमेन्ट। माइनर चेन्ज गरेर तपाईँले चाहिँ कुनै पनि डिभाइसको चाहिँ इफिसियन्सी यदि बढाउन सकिन्छ भने द्याट इज के हो त, रिकमिसनिङ अपर्च्युनिटी भयो। अर्को लाइटिङ रेट्रोफिट। अघि मैले एउटा लाइटको एक्जाम्पल भने होइन, तपाईँले चाहिँ लाइटिङलाई मात्र फोकस गरेर हामीले चाहिँ इनर्जी अडिट गर्न सक्छौँ है। सो लाइटिङमा मात्र हेर्ने हो भने जस्तै अब यो इन्क्यान्डिसेन्ट लाइट त अहिले हाम्रोमा छैन होइन, यो धेरै नै रिप्लेस भइ नै सक्यो। सो यो त्यो रातो जुन बत्ती छ त्यसलाई चाहिँ लेडमा कन्भर्ट गर्ने हो भने, रेट्रोफिट गर्ने हो भने हेर्नु त नियरली सेभ 90% अफ लाइटिङ इनर्जी सेभ हुने रहेछ। र अहिले जति ट्युबलाइटहरू छन्, फ्लोरेसेन्ट ल्याम्पहरू छन्, त्यसलाई चाहिँ लेडमा कन्भर्ट गर्ने हो भने अराउन्ड 45% चाहिँ सेभिङ अपर्च्युनिटी हुने रहेछ। सो यो लाइटिङबाट चाहिँ कसरी चाहिँ सेभ गर्न सकिन्छ भन्ने कुरा। सो इनर्जी अडिटरले के सोच्छ त, एउटा चाहिँ यसरी सोच्ने भयो, माइनर एडजस्ट गरेर पनि केही अलिकति इम्प्रुभ गर्न सकिन्छ कि भनेर सोध्छ। अर्को चाहिँ मेनली चाहिँ लाइटिङमा होइन, कति अननेसेसरी लाइटहरू छ कि भन्ने कुराहरू यसरी पनि सोच्न सकिने भयो। अर्को चाहिँ यो एचभिएसी इक्विपमेन्टहरूमा यो, किनभने एचभिएसी इक्विपमेन्ट भनेको चाहिँ कुनै पनि इन्डस्ट्रीमा थोरै हुन्छ, सानो नम्बर चाहिँ कम हुन्छ, तर यसले चाहिँ धेरै ह्युज अमाउन्ट अफ इनर्जी चाहिँ कन्ज्युम गरिरहेको हुन्छ है। सो यसमा चाहिँ कस्ता कस्ता इनर्जी सेभिङ अपर्च्युनिटी छ भनेर पनि गर्न सकिने भयो। सिम्पली अब इलेक्ट्रिक पार्टमा हेर्ने हो भने इलेक्ट्रिक मोटर एन्ड देयर कन्ट्रोल होइन। अब मोटरहरूलाई चाहिँ मोटरहरूको कन्ट्रोल स्ट्राटेजी युज गरेर पनि हामीले इनर्जी इफिसियन्सी चाहिँ इम्प्रुभ गर्न सक्छौँ है। अर्को छ पिक सेभिङ। यो पिक सेभिङ भनेको चाहिँ कस्तो भने यो पनि एकदमै जरुरी कुरा हो है। अब यो तपाईँलाई चाहिँ डिमान्ड चार्ज भन्ने हुन्छ है, यो चाहिँ डोमेस्टिक कन्ज्युमर बाहेक कमर्सियल र इन्डस्ट्रियल कन्ज्युमरमा त्यहाँ चाहिँ कस्तो हुन्छ भने, जस्तै हेर्नुहोस् है, यो अलिकति तपाईँले बुझ्नु चाहिँ इम्पोर्टेन्ट छ। यो चाहिँ अब महिनाभरिको है, यो चाहिँ मन्थको चाहिँ फर्स्ट डे भयो, 1 गते भयो भने यो चाहिँ 30 गते भयो। हेर्नुहोस् है, अब त्यहाँ हाम्रो जुन मिटर छ, यो मिटरमा अब हरेक दिन चाहिँ इनर्जी डिमान्ड आउँछ। कति इनर्जी चाहिँ त्यो बाहिर जुन ट्रान्सफर्मरबाट आउने ठाउँमा एउटा मिटर राखेको हुन्छ, त्यो मिटरले चाहिँ डिमान्ड चाहिँ क्यालकुलेट गर्छ है। अब हरेक दिनको चाहिँ यसले चाहिँ डिमान्ड चाहिँ स्टोर गरेर राख्छ है। हेर्नुहोस् है, यहाँनिर बढ्दै गयो। जस्तै कुनै दिनमा ल कुनै एउटा दिनमा यहाँनिर म्याक्सिमम इनर्जी कन्ज्युम भयो त्यो इन्डस्ट्रीमा। हेर्नुहोस् है, यहाँनिर फर इक्जाम्पल यहाँ चाहिँ 100 kVA भन्नुहोस्,
यो 30 दिनको कुनै एउटा दिन, त्यो 2 गते पनि हुनसक्छ, 15 गते पनि हुनसक्छ, जुनसुकै दिनमा एक दिन चाहिँ के हो त हाइएस्ट इनर्जी युज भयो त्यो इन्डस्ट्रीमा। द्याट मिन्स यसले हाइएस्ट इनर्जी रेकर्ड गर्यो। यो सर्दै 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 जान्छ हैन। जुन दिन चाहिँ हाइएस्ट इनर्जी रेकर्ड हुन्छ त्यही पोइन्टमा यो स्टप हुन्छ त्यो मिटर चाहिँ है। अनि यसले यो महिनाभरिको बिलिङ चाहिँ के अनुसार गर्छ भन्दा यो अनुसार गर्छ। जुन दिन चाहिँ हाइएस्ट पोइन्टमा स्टप भएको छ यो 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 रिडिङ चाहिँ त्यो अनुसारको अरू महिना दिनभरिको क्यालकुलेसन गर्छ। भनेपछि अब के बेफाइदा भयो यहाँ हेर्नुहोस् त। कुनै एउटा 15 गते चाहिँ 100 kVA चाहिँ रेकर्डेड भयो कुनै एउटा इन्डस्ट्रीको, बाँकी अरू 29 दिन चाहिँ अथवा अरू 25 दिन चाहिँ यो लेस देन 50 kVA छ मानौँ है, फर इक्जाम्पल जस्ट मैले इक्जाम्पल मात्र दिएँ। अरू दिन चाहिँ 50 kVA छ, कुनै एक दिन चाहिँ 100 kVA भयो भने अब तपाईँको युटिलिटीले अथवा विद्युत प्राधिकरणले के गर्छ त तपाईँलाई यो 100 kVA को अनुसार बाँकी सबै दिनको चार्ज लगाउँछ। 100 kVA इन्टु अब हरेक दिन गर्नुहोस् यो अनुसारको चार्ज लगाउँछ है ल, यसलाई डिमान्ड चार्ज भन्छ। सो अब यो अब इन्डस्ट्रीलाई त घाटा भयो, एक दिन मात्र उसको हो धेरै इनर्जी, अरू दिन त एकदम कम छ। भनेपछि अब यस्तो खालको यो यसले चाहिँ के भन्छ पिक डिमान्ड भन्छ। यस्तो पिक डिमान्डलाई चाहिँ सेभ गर्नुपर्छ है। डिमान्ड अरू बेला नर्मलै छ, कुनै एक दिन चाहिँ एकदम आयो यस्तो आयो भने यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ, यस्तो हुन दिनु हुँदैन है। सो अब इनर्जी अडिटरले के गर्छ त अब यस्तो खालको यो यस्तो पिक सेभिङ भ्याल्यु फिलिङ र पिक सेभिङ भन्छ हैन, भ्याल्युलाई चाहिँ फिल गर्नु पर्यो, यो पिकलाई चाहिँ सेभ गर्नु पर्यो। सो यसलाई चाहिँ कसरी चाहिँ घटाउन सकिन्छ भन्ने कुरा चाहिँ यो इनर्जी अडिटरले हेर्ने कुरा भयो है। पिक सेभिङ भन्छ यसलाई। बुझ्नुभयो है, यो कन्सेप्ट बुझ्नुभयो। र अर्को छ पावर फ्याक्टर करेक्सन। यो पनि अर्को इम्पोर्टेन्ट कुरा हो। पावर फ्याक्टर करेक्सन यो मैले तपाईँलाई माइक्रो हाइड्रो पढाउँदाखेरि यो पावर फ्याक्टरको कथा भनिहालेँ हैन। यदि कुनै पनि फ्याक्ट्रीमा लो पावर फ्याक्टर छ भने त्यो फ्याक्ट्रीलाई चाहिँ युटिलिटी कम्पनीले विद्युत प्राधिकरणले एक्स्ट्रा पेनाल्टी चार्ज गर्छ, एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ। अब पावर फ्याक्टरले हाम्रो किलोवाट आवर रिडिङमा त खासै फरक पर्दैन, हाम्रो इनर्जीको बिलमा त खासै फरक पर्दैन, तर यसको इम्प्याक्ट चाहिँ कसलाई पर्छ त भन्दा युटिलिटी कम्पनीलाई पर्छ। त्यसले गर्दाखेरि उसले चाहिँ कुनै पनि इन्डस्ट्रीमा तैँले चाहिँ योभन्दा तल पावर फ्याक्टर चाहिँ तल गर्न पाउँदैनस् भनेर उसले तोकिदिएको हुन्छ। इनकेस योभन्दा तल गयो भने उसले चाहिँ एकदमै ह्युज पेनाल्टी चाहिँ लगाउँछ। त्यो पछि बिल आएपछि थाहा हुन्छ हैन। सो त्यो पेनाल्टीबाट बच्नको लागि पनि हरेक इन्डस्ट्रीले चाहिँ अब पावर फ्याक्टर करेक्सन गर्नुपर्ने हुन्छ है। सो थोरै पैसा इन्भेस्ट गरेर पावर फ्याक्टर करेक्सन गर्न सकिन्छ। सो यो पावर फ्याक्टर इनकेस करेक्सन गरेन भने उसले चाहिँ एकदमै धेरै पेनाल्टी चाहिँ तिर्नुपर्ने हुन्छ है। मिटर रिडिङलाई चाहिँ धेरै पेनाल्टी तिर्नुपर्ने हुन्छ। भनेपछि तपाईँले इनर्जी अडिट भन्ने बित्तिकै कुन ठाउँमा चाहिँ पावर फ्याक्टर करेक्सन गर्न सकिन्छ भन्ने कुरा एउटा एस्पेक्टबाट हेर्नु पर्यो। अब यो इनर्जी प्रोफाइल के छ उसको, हरेक महिनाको अथवा हरेक दिनको प्रोफाइल कति छ, कुन दिन चाहिँ यस्तो खालको सर्ज पावर चाहिँ सप्लाई भइरहेछ, यस्तो खालकोलाई हटाउनु पर्यो, त्यो गर्न सकिन्छ। मोटर यो इलेक्ट्रिक इक्विपमेन्टहरूको चाहिँ इफिसियन्सी कसरी बढाउने त्यतातिर गर्न सकिने भयो। त्यसपछि यो एचभिएसी युनिटमा चाहिँ यसले धेरै नै इनर्जी कन्ज्युम गर्ने भएको हुनाले यहाँबाट पनि सर्टेन इनर्जी चाहिँ कसरी चाहिँ सेभ गर्न सकिन्छ भन्ने कुरा, लाइटमा कसरी सेभ गर्न सकिन्छ भन्ने कुरा भयो। र एकदमै माइनर अपरेसन गरेर थोरै एडजस्टमेन्ट गरेर इनर्जी चाहिँ कसरी सेभ गर्न सकिन्छ भन्ने कुरा भयो। सो यो ओभरअलमा यो सबै चिज गरिसकेपछि पर्फेक्ट के बन्छ त अब इनर्जी अडिट चाहिँ बन्छ है। ओके, अब बेसिकली इनर्जी अडिटको टाइप्स हेर्नुहोस्। यो चाहिँ द टाइप्स अफ इनर्जी अडिट क्यान बी पर्फर्म डिपेन्ड्स अन तपाईँले चाहिँ फङ्सन एन्ड टाइप अफ इन्डस्ट्री, कुन इन्डस्ट्री हो, कस्तो टाइपको इन्डस्ट्री हो, कस्तो काम गर्छ त्यो अनुसार पनि हुनसक्छ। अब कुन डेप्थमा अडिट गर्ने, सरर गर्ने हो कि एकदम डिटेल गरेर गर्ने हो कि हैन। त्यसपछि पोटेन्सियल एन्ड म्याग्निट्युड अफ कस्ट रिडक्सन डिजायर्ड, अब कतिसम्म घटाउने। जस्तै तपाईँलाई भन्न सक्छ मेरो बिजुलीको बिल चाहिँ महिनामा चाहिँ लेट चाहिँ 50,000 आउँछ। 50,000 भनेको धेरै कम भयो इन्डस्ट्रीको लागि हैन। फर इक्जाम्पल ल 50,000 को मेरो महिनाको बिल आउँछ, मलाई चाहिँ यो 50,000लाई चाहिँ ल 40,000मा चाहिँ कन्भर्ट पुर्याउनु पर्ने छ, घटाउनु पर्ने छ भने अब कसरी चाहिँ सेभिङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा आउने भयो। र यो भन्दा पनि मेनली इनर्जी अडिट भनेको चाहिँ यो 3 थरीको हुन्छ। एउटा प्रिलिमिनरी इनर्जी अडिट, यसलाई वक थ्रु अडिट पनि भन्छ है। यो टर्म बुझ्नुहोस् है, वक थ्रु अडिट। सर तपाईँले हिँडेर गएपछि सर ल फर्स्ट भिजिटमै सर गएपछि तपाईँले यसरी गर्न सकिन्छ भनेर भनिदिने हो भने द्याट इज प्रिलिमिनरी इनर्जी अडिट। अर्को टार्गेटेड इनर्जी अडिट। टार्गेटेड इनर्जी अडिट भनेको जस्तै कुनै यसमा चाहिँ जस्तै यसमा हेर्नुहोस् त कुनै इनर्जी अडिटरले चाहिँ म चाहिँ ल एचभिएसी युनिट मात्र हेर्छु,
किनभने यो चाहिँ धेरै इनर्जी चाहिँ यसले कन्जम्सन गर्छ, ल यसलाई मात्र हेर्छु भनेर भन्यो भने यो चाहिँ के भयो त टार्गेटेड इनर्जी अडिटको एउटा इक्जाम्पल भन्यो। अथवा होइन म लाइटिङको लागि मात्र हेर्ने हो, कुनै एउटा इन्डस्ट्रीमा गएर ल लाइटिङको लागि मात्र हेर्ने हो अथवा इलेक्ट्रिकल मात्र हेर्ने हो भनेर भन्यो भने यस्तो खालको अडिटलाई चाहिँ के भन्छ त टार्गेटेड अडिट भन्छ है। एन्ड देन फाइनली यो डिटेल इनर्जी अडिट, डायग्नोस्टिक अडिट, यसमा चाहिँ सबै खालका इक्विपमेन्टहरू हेर्नु पर्यो, डिटेलमै हेर्नु पर्यो। पहिला चाहिँ यो डिटेल अडिट पनि स्टेपमा हुन्छ, यो एकैचोटि हुने कुरा होइन। तपाईँले रिपिटेडली चाहिँ फ्याक्ट्री भिजिट गर्नुपर्ने हुनसक्छ होइन, स्टेपमा भिजिट गर्नुपर्ने हुनसक्छ। यसको चाहिँ फर्मली एउटा लामो रिपोर्ट भन्छ। सो अब प्रिलिमिनरी इनर्जी अडिटले के गर्ने रहेछ? सो डिटरमाइन द इनर्जी कन्जम्सन इन द अर्गनाइजेसनमा कति इनर्जी कन्जम भइरहेछ भन्ने कुरा गर्छ, कति सेभ गर्न सकिन्छ भन्ने कुरा यसले स्कोप हेर्ने भयो। आइडेन्टिफाई द मोस्ट लाइकली एन्ड इजिएस्ट फर अटेन्सन, एकदमै सजिलो तर कसैको ध्यान नपुगेको ठाउँहरू कहिलेकाहीँ हुनसक्छ होइन, त्यस्तो ठाउँबाट पनि यसले इनर्जी सेभिङ गर्न सकिन्छ भन्ने कुरा भयो। रिफरेन्स पोइन्ट सेट गरेर यसरी गर्ने चाहिँ प्रिलिमिनरी इनर्जी अडिट। अब यो चाहिँ प्रिलिमिनरी इनर्जी अडिट चाहिँ सस्तो पनि हुने भयो र एकदमै कुनै पोइन्टमा चाहिँ हामीले चाहिँ ध्यान पुर्याइरहेको छैन तर इनर्जी चाहिँ धेरै लस भइरहेछ भने त्यो पोइन्टहरू यसले कभर गर्न सक्छ, प्रिलिमिनरी इनर्जी अडिटले कभर गर्न सक्छ। तर यदि अब डिटेलमै हेर्ने हो भने हरेक इक्विपमेन्टको चाहिँ इफिसियन्सी हेर्ने हो भने, हरेक इक्विपमेन्टको पर्फर्मेन्स हेर्ने हो भने त्यसले चाहिँ गर्दैन है। सो टार्गेटेड भनेको मैले भनिहालेँ, कुनै एउटालाई मात्र टार्गेट गर्नु पऱ्यो नि टार्गेट अडिट। अब हामीले गर्ने चाहिँ के हो त डिटेल इनर्जी अडिट हो। त्यो डिटेल इनर्जी अडिट पनि हेर्नुहोस् त कति फेजमा गरिने रहेछ, फेज फर्स्ट, फेज सेकेन्ड र फेज तीनवटा फेजमा गरिन्छ। प्री अडिट, अडिट र पोस्ट अडिट, यो डिटेल इनर्जी अडिट। र कुनै पनि इन्डस्ट्रीले अहिले चाहिँ गभर्मेन्टको पनि के छ भने हरेक इन्डस्ट्रीले चाहिँ यो डिटेल इनर्जी अडिट गराउनु पर्ने उसले चाहिँ म्यान्डेटरी। जस्तै फाइनेन्समा चाहिँ जसरी अडिट गर्नुपर्छ, अडिट नभइकन चाहिँ तपाईँको ट्याक्स क्लियरेन्सदेखि लिएर दुनियाँ चिजहरू हुँदैन, त्यस्तै अब इनर्जी चाहिँ हरेक इन्डस्ट्रीले चाहिँ इनर्जी अडिट गर्नुपर्छ भन्ने अहिले कम्पल्सन छ है। त्यो भएको हुनाले अब इनर्जी अडिटरको स्कोप पनि बढ्दै गइरहेछ। पहिला चाहिँ अब त्यसको इनर्जी अडिटको बारेमा अलिकति नलेज हुने अथवा यससँग अवेर हुने अथवा इनर्जी अडिट गऱ्यो भने यो फाइदा हुन्छ भन्ने इन्डस्ट्रियलिस्टहरूले मात्र गराउँथे इनर्जी अडिट भने, अहिले चाहिँ सबैले गराउनु पर्ने हुन्छ है। सो यो तीनवटा फेजमा है। अब हेर्नुहोस् 10 स्टेप्स फर अ डिटेल इनर्जी अडिट है। यो 10 स्टेप भनेको यो फर्स्ट सेकेन्ड थर्डमा चाहिँ जम्मै 10वटा स्टेपहरू हुने रहेछ। सो फेज फर्स्ट प्री अडिट के काम गर्ने, यसको पर्पज के हो यतापट्टि मैले लेखिदिएको छु है। एक्सन के गर्ने र यसको पर्पज के हो। फर इक्जाम्पल फर्स्ट प्री अडिटमा चाहिँ प्लान एन्ड अर्गनाइज होइन, यहाँ इनर्जी अडिट गर्ने नै प्लान गर्नु पर्यो। त्यसपछि वर्क थ्रु अडिट गर्नु पर्यो। वर्क थ्रु अडिट भनेको प्रिलिमिनरी एसेसमेन्ट गर्नु पर्यो है। इन्फर्मल इन्टरभ्यू विथ इनर्जी म्यानेजर, प्रोडक्सन प्लान्ट म्यानेजर, त्यहाँ गएर तपाईँले चाहिँ इन्डस्ट्रीमा गएर त्यहाँको चाहिँ कि स्टेक होल्डरसँग अथवा त्यो सम्बन्धित व्यक्तिसँग गएर तपाईँले चाहिँ इन्फर्मल इन्टरभ्यू लिनुपर्ने हुन्छ है। यो सबै काम चाहिँ कहाँ हुन्छ त प्री अडिटमा हुने भयो है, फर्स्ट स्टेपमा। अब यो प्री अडिटकै सेकेन्ड स्टेपमा कन्डक्ट ब्रिफिङ अवेरनेस सेसन विथ अल डिभिजनल हेड एन्ड पर्सन्स कन्सर्न, भनेपछि 2 घन्टादेखि 3 घन्टा लाग्ने रहेछ। भनेपछि अब हामी चाहिँ यो तपाईँको इनर्जी अडिट चाहिँ यो गरेपछि यस्तो यस्तो फाइदा हुन्छ, यसरी गर्छौँ भनेर तपाईँले यो सम्बन्धित मान्छेलाई चाहिँ अब अवेर गराउनु पर्यो होइन। डिभिजनल हेड सबै डिभिजनको हेडसँग चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त यसरी गर्छौँ। अब फर्दर कोअपरेसन पनि हुन्छ, त्यो भयो भने अब तपाईँले सबैको कन्ट्याक्ट लिने, सबैसँग चाहिँ कन्ट्याक्टमा बस्ने कुराहरू चाहिँ यो प्री अडिटमा हुने भयो। अब सेकेन्ड फेजमा है, फेजमा अडिट। सो अब बल्ल यहाँनिर चाहिँ अब हामीले प्रिपरेसन गर्ने भयो। त्यसपछि अब यहाँनिर चाहिँ अब अडिट चाहिँ स्टार्ट हुने भयो है। प्राइमरी डाटा ग्यादरिङ गर्नु पर्यो, प्रोसेस फ्लो डायग्रामहरू हेर्नु पर्यो, इनर्जी युटिलिटी डायग्राम हेर्नु पर्यो। जस्तै तपाईँले अब इलेक्ट्रिकल पार्टमा हेर्ने हो भने ट्रान्सफर्मर कहाँनिर छ होइन, यताबाट यहाँनिर कहाँबाट आइरहेको छ, त्यसपछि त्यो ट्रान्सफर्मरको क्यापासिटी के हो, दुनियाँ चिज आउने भयो, कता तपाईँको कुन प्लान्टमा है, कुन प्लान्टमा गइरहेछ, कुन प्लान्टमा कति पावर गइरहेछ, सबै त्यो डायग्राम हुन्छ। त्यो डायग्रामहरू अथवा प्रोसेस फ्लो डायग्रामहरू
हैन तपाईहरुले चाहिँ उसमा चाहिँ मेकानिकलमा चाहिँ फ्लुइड फ्लो कसरी भइराछ, स्टिम फ्लो कसरी भइराछ, हैन एयर फ्लो कसरी भइराछ, कति स्पिडमा भइराछ भन्ने कुराहरु चाहिँ सबै हेर्नुपर्ने हुन्छ है। यो डायग्राममा हेर्नुपर्ने हुन्छ। यो भइसकेपछि अनि कन्डक्ट सर्वे एन्ड मोनिटरिङ हैन, यो सर्वे गरेर सबै मेजरमेन्ट लिनु पर्यो। अब यो मेजरमेन्टको लागि धेरै थरीका इक्विपमेन्टहरु छन्, त्यो इक्विपमेन्टको बारेमा अहिले हामी हेर्छौं है। कुन अडिटको लागि कुन इक्विपमेन्ट युज गर्ने भन्ने। इक्विपमेन्टहरु पनि एकदमै एक्सपेन्सिभ हुन्छ। अब बेसिकली हायरमा लिइन्छ, हायरमा लिएर यो गरेर फेरि गर्ने है। एन्ड देन कन्डक्ट डिटेल ट्रायल्स एक्सपेरिमेन्ट फर बिगेस्ट इनर्जी युज इक्विपमेन्ट्स है। ट्रायल एक्सपेरिमेन्ट के 24 आवर पावर मोनिटरिङ भनेको तपाईले 24 घण्टा अघि मैले एउटा तपाईलाई इमेज देखाएँ हैन, त्यो चाहिँ पावर एनालाइजर छ। त्यो पावर एनालाइजर चाहिँ त्यहाँ गएर लक गरेर राखिदिएपछि उसले चाहिँ हरेक मिनेटको डेटा चाहिँ स्टोर गरेर राख्छ। त्यसलाई तपाईले कम्प्युटरमा लगेर प्रोसेसिङ गर्नुभयो भने यसले चाहिँ 24 घण्टाको म्याक्सिमम डिमान्ड कति छ, किनभने अघि मैले भने नि यो म्याक्सिमम डिमान्ड यति यस्तो यस्तो खालको हो भने यसलाई चाहिँ के गर्नुपर्छ, सेभ गर्नुपर्छ। यस्तो गर्नु हुँदैन। पावर फ्याक्टर कति छ, किलोवाट आवर कति छ भन्ने कुराहरु यो सबै चाहिँ मेजर गर्न सकिने भयो। त्यसपछि बोइलर हो भने बोइलरको इफिसियन्सी कति रहेछ, फर्नेस हो भने फर्नेसको इफिसियन्सीहरु कति छ, पम्पहरु फ्यानहरु यो सबै डेटाहरु चाहिँ मेजर गर्नुपर्ने हुन्छ है। त्यसपछि डाटा आइसकेपछि त्यो डाटालाई एनालाइसिस गर्नु पर्यो। यो डाटालाई एनालाइसिस गर्दाखेरि अब हामीले अब तपाईले पढेको बोइलर, फर्नेस, ट्रान्सफर्मर, मोटर सबैको चाहिँ इफिसियन्सी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यो इफिसियन्सी चाहिँ अब स्ट्यान्डर्ड इफिसियन्सी छ कि छैन, यदि कम छ भने किन कम भयो, त्यसलाई बढाउन के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब डिटेलमा स्टडी गर्नुपर्ने हुन्छ है। स्टेप 7 ले के भन्छ, आइडेन्टिफिकेसन एन्ड डेभलपमेन्ट अफ इनर्जी कन्जर्भेसन अपर्चुनिटी। यो डाटा एनालाइसिस गरिसकेपछि हो अब यहाँनिर चाहिँ इनर्जी लिक भइरहेछ, यो डिभाइसको चाहिँ इफिसियन्सी चाहिँ एकदमै पुअर छ भनेपछि अब यसलाई चाहिँ यो ठाउँमा यसरी चाहिँ सेभ गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ अब आइडेन्टिफाई भयो, टेक्निकल आइडेन्टिफाई भयो। सो टेक्निकल आइडेन्टिफाई भइसकेपछि अब तपाईले अब पैसाको कुरा आउँछ, कति पैसा चाहिँ सेभ हुने भयो त, अथवा त्यसको लागि चाहिँ कति इन्भेस्टमेन्ट गर्नु पर्यो है। यसमा चाहिँ इन्भेस्टमेन्ट पनि गर्नुपर्ने हुन्छ। जस्तै तपाईले अब ल्याम्पलाई रिप्लेस गर्ने हैन, अब चाहिँ ट्युब लाइटलाई चाहिँ लेड लाइटले रिप्लेस गर्ने हो भने अब लेड लाइटको त इनिसियल इन्भेस्टमेन्ट आउँछ। अनि अब त्यति गर्यो भने कति फाइदा हुन्छ त भन्ने कुरा चाहिँ यो कस्ट बेनिफिट एनालाइसिसमा पर्छ है। त्यसपछि अब फाइनली स्टेप 9 मा चाहिँ के भन्छ, रिपोर्ट प्रिपरेसन गर्नु पर्यो। यो रिपोर्ट पनि एउटा स्ट्यान्डर्ड फर्मेटमा हुन्छ। यो फर्मेटमा फाइनल रिपोर्ट बनाइसकेपछि अब तपाईले यो म्यानेजमेन्ट टिमलाई लगेर ह्यान्डओभर गर्नु पर्यो। यति भइसकेपछि तपाईको इनर्जी अडिट चाहिँ भयो। इनर्जी अडिट भइसकेपछि कहाँनिर विकनेस रहेछ, कहाँनिर इनर्जी चाहिँ लिक रहेछ, कहाँनिर लस रहेछ भनेपछि कहाँनिर चाहिँ बढाउन सकिन्छ, कति पैसा पर्ने रहेछ, कति चाहिँ सेभिङ हुन्छ भन्ने कुरा चाहिँ त्यसको पेब्याक समेत सबै निकालिन्छ। सो यति भइसकेपछि अब फाइनली यदि त्यो इन्डस्ट्रीले चाहिँ यसलाई चाहिँ अब चाहिँ एक्सेप्ट गर्छ, त्यो रिपोर्टलाई एक्सेप्ट गर्छ र ल यसलाई चाहिँ अब अगाडि बढाउने भन्छ भने अब फाइनल के हुन्छ त, पोस्ट अडिट हुन्छ। सो इम्प्लिमेन्टेसन एन्ड फलोअप। जस्तै अब बल्ब रिप्लेस गर्ने हो भने अब रिप्लेस भयो त हैन, बल्बहरु चाहिँ ट्युबलाइटहरु चाहिँ सबै लेड लाइटले रिप्लेस भयो कि भएन भन्ने कुरा चाहिँ इम्प्लिमेन्टेसन स्टेजमा पर्ने भयो अथवा फलोअप स्टेजमा पर्ने भयो है। यसरी चाहिँ फाइनली इनर्जी अडिट चाहिँ कम्प्लिसन हुन्छ है। अब त्यही कुराहरुलाई मैले फर्स्टमा के गर्ने हैन, सेकेन्ड स्टेप 1 मा के गर्ने, स्टेप 2 मा के गर्ने, यो फ्लो डायग्राम गरेर चाहिँ यहाँ छ यो स्टेपहरु चाहिँ हामीले युज गर्न सकिने भयो। अब यो फिल्ड भिजिट गर्न जानुभन्दा अगाडि हामीले यस्तो खालको चेकलिस्टहरु प्रिपेयर गर्नुपर्ने हुन्छ है। यो डकुमेन्टेसनहरु पनि यसको धेरै थरीका हुन्छन्। डेभलप एन्ड अडिट चेकलिस्ट। जस्तै यदि बोइलरको एउटा बोइलर हुन सक्छ, फर्नेस हुन सक्छ, ट्रान्सफर्मर, मोटर दुनिया चीजहरु हुन सक्छ। अब के हुन्छ भन्ने कुरा हामीले जुन प्रिलिमिनरी अडिट गरे हुन्छौं, वर्क थ्रु अडिट गरे हुन्छौं त्यहाँ थाहा हुन्छ कतिवटा बोइलर छ हैन, एचभिएसी युनिटहरु के छन्, ट्रान्सफर्मर के छ, मोटर के छ, फ्यान के छ भन्ने कुरा। सो त्यो भइसकेपछि अब हामीले चाहिँ यसरी चेकलिस्ट बनाउनु पर्ने हुन्छ डेटा कलेक्सन गर्नको लागि। ग्यास इनपुट जस्तै बोइलर हो भने ग्यास इनपुट कति छ, स्टिम आउटपुट कति छ हैन, टेम्परेचर कति छ। अब यो सबैको लागि चाहिँ अब इक्विपमेन्ट चाहियो हैन। यो इक्विपमेन्टहरु चाहिँ के युज गर्न सकिन्छ भन्ने कुरा अब हेर्नुस् यहाँनिर, बेसिक एलिमेन्ट्स एन्ड मेजरमेन्ट युनिट है। अब यसलाई चाहिँ बेसिकली इलेक्ट्रिकल प्यारामिटर र हैन नन इलेक्ट्रिकल प्यारामिटरमा चाहिँ क्लासिफाई गरेको छ।
इलेक्ट्रिकल प्यारामिटर भनेको करेन्ट भोल्टेज पावर फ्याक्टर किलोवाट आवर फ्रिक्वेन्सी दुनियाँ चिज मेजर गर्ने कुराहरू भए। त्यसपछि नन इलेक्ट्रिकल प्यारामिटर भनेको त्यसको चाहिँ हिटदेखि लिएर नोइज भाइब्रेसनदेखि लिएर एसओएक्स एनओएक्स CO2 O2 इमिसनहरू यो कार्बन इमिसनहरू सबै हेर्नुपर्ने हुन्छ है। अब हेर्नुहोस् यो इन्स्ट्रुमेन्टमा कतिपय इन्स्ट्रुमेन्टहरू तपाईँले देखेकै होला। अब इलेक्ट्रिकल मेजरमेन्टको लागि अब यस्तो खालको तपाईँले देखेकै हुनुपर्छ। यो हाम्रो ल्याबमा पनि छ, बेसी इलेक्ट्रिकल ल्याबमा छ। र ओभरअलमा चाहिँ यो भोल्टमिटर, मल्टिमिटर, क्ल्याम्प मिटर र पावर एनालाइजर। अब भोल्टमिटर तपाईँलाई थाहा छ, मल्टिमिटर थाहा छ, यो क्ल्याम्प मिटर थाहा छैन भने क्ल्याम्प मिटर भनेको पढ्नुहोस् है। यस्तो हुन्छ क्ल्याम्प मिटर, हेर्नुहोस् है। यो देख्नु भएको छ यो इक्विपमेन्ट तपाईँहरूले? कसैले देखेको छ यस्तो खालको? छ सर, यो त करेन्ट मेजर गर्ने हो, इन्डक्सन टाइपको। ए यो युज पनि गरेको छ? युज चाहिँ गराएन सर, तर देख्न चाहिँ देखाएको छ। यो यस करेन्ट मेजर एक्ज्याक्टली यो करेन्ट मेजर गर्ने। जस्तै हेर्नुहोस् न यहाँनिर आरवाई 3 फेज करेन्ट भयो होइन। अब हाम्रोमा आरवाई रहेछ, यिनीहरूकोमा चाहिँ आर ग्रिन र यो रहेछ होइन। जस्तै यहाँ यसमा कति करेन्ट फ्लो भइरहेछ भनेर मेजर गर्नको लागि अब तपाईँले मल्टिमिटर युज गर्ने हो भने त्यसलाई काट्नु पऱ्यो, त्यसपछि जोड्नु पऱ्यो होइन। त्यो पोसिबल हुँदैन। सो यस्तो खालकोमा करेन्ट मेजर गर्नको लागि यो क्ल्याम्प अनमिटर छ। तपाईँले यहाँ यो चाहिँ ओपन र क्लोज हुन्छ यहाँनिर है, यहाँ थिचेपछि। सो यसलाई क्ल्याम्प गरेर अब यो एसी पनि हुन्छ, डिसी पनि हुन्छ। जस्तै यहाँ रिडिङ हेर्नुहोस् त, यहाँ के छ। अझ यो चाहिँ धेरै थरीका हर्ज भनेको फ्रिक्वेन्सी पनि मेजर गर्न मिल्ने, एम्पियर मेजर गर्न मिल्ने रहेछ है। यो सर्ट सर्किटहरू मेजर गर्न मिल्ने, भोल्टेज पनि मेजर गर्न मिल्छ है। बेसिकली यो मोस्ट पपुलर चाहिँ के को लागि त भन्दा भोल्टेज त बरु हामीले मल्टिमिटरले यहाँ टच गराएर मेजर गर्न सकियो होइन, जुन तपाईँले इलेक्ट्रिकल ल्याबमा युज गरे मल्टिमिटरले। तर करेन्ट त सकिँदैन त्यसरी मेजर गर्न। त्यसरी करेन्ट मेजर गर्नको लागि चाहिँ यस्तो खालको डिभाइस चाहिँ युज गर्नुपर्ने हुन्छ, क्ल्याम्प मिटर है। यहाँनिर अटो सेट भन्ने हुन्छ, सेटिङ गर्न मिल्छ। एसी डिसी सबै खालको करेन्टहरू यसले मेजर गर्न मिल्छ। अनि अर्को मैले यो देखाउन खोजेको तपाईँलाई दिस मेजरमेन्ट, यो पावर एनालाइजर है। यो त एकदमै कम्प्लेक्स इक्विपमेन्ट हो यो है, पावर एनालाइजर। यहाँ हेर्नुहोस् त, यो हामीले टिचिङ हस्पिटलमा इनर्जी अडिट गर्दाखेरि यहाँ हेर्नु त यो छ नि, यो क्ल्याम्प गरेर यो करेन्ट पनि यसैले मेजर गर्छ, भोल्टेज पनि यसैले मेजर गर्छ। करेन्ट र भोल्टेज भइसकेपछि अब यसले पावर पनि मेजर गर्ने भयो। पावर पनि अब यसले जस्तै यहाँ हेर्नुहोस् त, यसलाई मैले जुम गरेर राखेको किलोवाट पनि मेजर गरिरहेको छ होइन त। लाइन 1मा आरवाइबी 3टा फेजमा, फर्स्ट फेजमा 2 किलोवाट, सेकेन्ड फेजमा 3 किलोवाट, थर्ड फेजमा चाहिँ 2.5 किलोवाट भनेर यसले देखाइरहेछ है। यहाँ पावरमा पोइन्ट गरिरहेछ नि, पावर किलोवाटमा, केभिए पनि मेजर गरिरहेछ। अनि पावर फ्याक्टर कति छ भनेर पनि यसले मेजर गरिरहेछ। अरू धेरै यसका चाहिँ हार्मोनिक्स मेजर गर्नेदेखि लिएर फ्रिक्वेन्सी मेजर गर्ने यो डिभाइसले धेरै चिजहरू गर्छ है। यसलाई भन्छ पावर एनालाइजर। यो फ्लु भनेको त म्यानुफ्याक्चररको नाम भयो, एकदमै फेमस ब्रान्डेड इक्विपमेन्ट हो यो फ्लु भनेको है। जताततै तपाईँले फ्लुको डिभाइस देख्न सक्नुहुन्छ है। सो दिस इज पावर एनालाइजर है। यहाँ यसले यसको चाहिँ यो भयो, यसले क्ल्याम्प गर्ने, भोल्टेजको क्ल्याम्प गर्ने, करेन्टको लागि त्यो अघि जस्तो करेन्ट कोइलको लागि क्ल्याम्प गर्ने हुन्छ। त्यसपछि अरू नन इलेक्ट्रिकलमा करिब यति भयो हुन्छ। तपाईँलाई अब प्रिलिमिनरी अडिट गर्ने हो अथवा सिम्पल अडिट गर्ने हो भने यो एउटा क्ल्याम्प मिटर भयो भने यसले भोल्टेज पनि नाप्छ, करेन्ट पनि नाप्छ होइन। फ्रिक्वेन्सीहरू पनि अब कुनै सबैले नाप्छ भन्ने जरुरी छैन, यसले चाहिँ नाप्ने पनि देखायो। अब डिटेलमै गर्ने हो भने चाहिँ, अब हामीले डिटेलमै गर्ने हो भने चाहिँ यो चाहिन्छ यो है। किनभने यसलाई चाहिँ हामीले लक गरेर राखिदिने हो भने तपाईँले 1 हप्तापछि अथवा 1 महिनापछि अथवा भोलिपल्ट गएर चाहिँ एउटा सफ्टवेयर युज गरेर कम्प्युटर जोडेर यहाँको डाटालाई रिट्राइभ गरेर एनालाइसिस गर्न मिल्छ। अब यसमा चाहिँ डाटा स्टोरिङ हुँदैन होइन, तपाईँले चाहिँ कति चेन्ज भइरहेछ भनेर हेर्ने मात्र हो। अब अरू मेकानिकलमा कम्बसन एनालाइजर हुने रहेछ होइन। यो चाहिँ कम्बसन एनालाइजर जस्तै हो यो अर्को चाहिँ फेडको पोर्टेबल कम्बसन एनालाइजर। अर्को फ्युलको इफिसियन्सी मोनिटर, फ्युल इफिसियन्सी मोनिटर युज गर्न सकिने भयो, माइक्रोप्रोसेसर बेस। अब थर्मोमिटर पनि अब कन्ट्याक्ट थर्मोमिटर युज गर्ने कि होइन आइआर थर्मोमिटर युज गर्ने हो। अब जहाँनिर चाहिँ फिजिकली चाहिँ एक्सेस गर्न सकिँदैन त्यहाँ तपाईँले यस्तो खालको युज गर्नु पऱ्यो होइन। फिजिकली एक्सेस गर्न मिल्ने छ भने यस्तो खालको कन्ट्याक्ट थर्मोमिटर युज गर्नुपर्ने भयो। अब यो डिभाइसहरू एकदमै एक्सपेन्सिभ हुन्छ है। अब यो डिभाइस यो क्ल्याम्प मिटरै करिब यसलाई 4-5 हजार पर्छ
यो त धेरै एक्सपेन्सिभ भएन, तर यो त एकदमै धेरै एक्सपेन्सिभ हुन्छ। यसलाई त मलाई जहाँसम्म लाग्छ 8-10 लाख पर्छ। त्यसैले यो अब हामीले किनेरै राखेर गर्ने भन्ने त्यति नहोला। यो इक्विपमेन्टहरू चाहिँ हायरमा पाउँछ, हायरमा लिएर गएर आफ्नो काम गर्ने, फिनिस रिपोर्ट दिने, पैसा कमाउने। त्यसपछि अरू पिटर ट्युब म्यानोमिटर होइन। त्यसपछि यो चाहिँ एयर भेलोसिटी मेजर गर्नको लागि तपाईँले कुनै पनि पाइपमा चाहिँ फ्लो मेजर गर्नको लागि चाहिँ वाटर फ्लो मिटर युज गर्न सकिने भयो। अब कतिको अभाइलेबल हुन्छ त्यो पनि हेर्नु पऱ्यो है। त्यसपछि अब टाकोमिटर युज गर्ने हो कि होइन, स्टोपेस्कोप युज गर्ने हो स्पिड मेजरमेन्टको लागि, जस्तै यो मोटर सोटर यस्तोमा चाहिँ काम लाग्ने भयो। त्यसपछि अब लिक डिटेक्टर भन्ने हुन्छ, यस्तो खालको अल्ट्रासोनिक लिक डिटेक्टर हुन्छ है, यस्तो खालको इक्विपमेन्टहरू। त्यसपछि अब लाइटिङ हो भने अब कहिलेकाहीँ कस्तो हुन्छ भने लाइटमा चाहिँ कुनै रुममा जस्तै यो लाइटको चाहिँ स्ट्यान्डर्ड हुन्छ कि कुन कामको लागि कति लाइट कति लक्स चाहिन्छ भन्ने कुरा स्ट्यान्डर्ड हुन्छ। जस्तै रिडिङ गर्नको लागि कति लक्स चाहिन्छ, रिडेबल हुनको लागि, न्युज पेपर रिडेबल हुनको लागि कति लक्स चाहिन्छ। अनि तपाईँले एकदमै हाइली सेन्सिटिभ इक्विपमेन्टहरू जस्तै वर्कसपमा चाहिँ लेथ मेसिनहरूदेखि लिएर ड्रिलिङ मेसिनहरू चलाउनको लागि चाहिँ कति लक्स हुनुपर्छ लाइट, त्यो स्ट्यान्डर्ड हुन्छ। अथवा किचनमा कति हुनुपर्छ, बाटो करिडोरमा कति हुनुपर्छ, गार्डनमा कति हुनुपर्छ भन्ने कुरा त्यो स्ट्यान्डर्ड हुन्छ होइन। सो तपाईँले सर लक्स लगेर चाहिँ तपाईँले त्यहाँ चेक गर्नुभयो भने त्यो लाइट पुगेको छ कि पुगिरहेको छ कि छैन, अथवा आवश्यकताभन्दा बढी छ। आवश्यकताभन्दा बढी छ भने तपाईँले अभियसली त्यसले चाहिँ धेरै इनर्जी कन्ज्युम गरिरहेछ भन्ने बुझ्नु पऱ्यो होइन। त्यसलाई चाहिँ अब अलिक सानो खालको लाइट युज गर्न सकिने रहेछ। जहाँनिर लक्स पुगेको छैन त्यहाँनिर फेरि वर्क इन्भाइरोमेन्ट चाहिँ राम्रो हुँदैन। सो त्यो वर्क इन्भाइरोमेन्टलाई चाहिँ बेटर बनाउनको लागि तपाईँले लाइटलाई चाहिँ त्यो पुग्ने अनुसारको लाइटहरू चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ। यो लक्स मिटर पनि अलिकति इम्पोर्टेन्ट छ। सो यसरी चाहिँ यस्तो खालका इनर्जी मेजरिङ इक्विपमेन्टहरू चाहिँ युज गर्न सकिन्छ है। यो बाहेक अब अरू सानोतिनो इक्विपमेन्टहरू जे जति अभाइलेबल हुन्छ त्यो कुराहरू पनि युज गर्न सकिने भयो। र फाइनली अब हामीसँग टाइम कति छ, इनर्जी रिपोर्ट कसरी तयार पार्ने है। अहिले सर रिपोर्टसम्म हेरौँ, त्यसपछि क्यालकुलेसन चाहिँ पछि हेरौँला। इनर्जी अडिट रिपोर्ट म तपाईँलाई एक दुईवटा स्याम्पल रिपोर्ट देखाउँछु है, कस्तो हुनुपर्छ कसरी गर्नुपर्छ भन्ने कुरा। यसको स्ट्यान्डर्ड फर्मेट हुन्छ। सबै मान्छेले यो इनर्जी अडिट रिपोर्ट हेर्ने बित्तिकै फर्स्ट च्याप्टरमा के पाउँछ, सेकेन्ड च्याप्टरमा के पाउँछ भन्ने कुरा चाहिँ हुनु पऱ्यो है। सो डिटेल इनर्जी अडिटको रिपोर्ट पहिला त टेबल अफ कन्टेन्ट हुनु पऱ्यो, एक्नोलेजमेन्ट हुनु पऱ्यो होइन, एक्जिक्युटिभ समरी हुनु पऱ्यो। यसमा चाहिँ यो एक्जिक्युटिभ समरीमा चाहिँ तपाईँले कुन ठाउँको इनर्जी अडिट गरेको है, के इनर्जी अडिट गरियो, के देखियो र कति चाहिँ त्यसको सेभिङ अपर्च्युनिटी भयो र त्यसको फाइनेन्सियल पेब्याक चाहिँ कति पैसा लागेर कति पेब्याक हुन्छ भन्ने कुरा चाहिँ यसमा सर र एक्जिक्युटिभ समरीमा लेख्नुपर्ने हुन्छ। किनभने अब यो कुनै पनि इन्डस्ट्रीको अलिकति मेन मान्छेले हेर्ने भनेको एक्जिक्युटिभ समरी मात्र हो। उसलाई त्यो डिटेल रिपोर्ट हेर्ने फुर्सदै हुँदैन होइन। उसले एक्जिक्युटिभ समरी हेरेपछि क्लियर आइडिया चाहिँ हुनुपर्छ। र च्याप्टर फर्स्टमा प्लान्टको बारेमा ओभरभ्यू होइन, जेनरल प्लानको लेआउट, डिस्क्रिप्सन, यो प्रोसेस फ्लो डायग्रामदेखि लिएर सबै कुराहरू चाहिँ ओभरभ्यू गर्नु पऱ्यो। त्यसपछि प्रोडक्सन, च्याप्टर 2मा प्रोडक्सन प्रोसेसको डिस्क्रिप्सन, च्याप्टर 3मा चाहिँ इनर्जी एन्ड युटिलिटी सिस्टम डिस्क्रिप्सन होइन, यो कसरी युज भइरहेछ भन्ने कुरा, अहिले एक्जिस्टिङ कसरी युज भइरहेछ भन्ने कुरा। त्यसपछि च्याप्टर 4मा चाहिँ डिटेल प्रोसेस फ्लो डायग्राम एन्ड इनर्जी एन्ड मेटेरियल ब्यालेन्स। च्याप्टर 5मा इनर्जी इफिसियन्सी इन युटिलिटी एन्ड प्रोसेस सिस्टम होइन। 6मा चाहिँ इनर्जी कन्जर्भेसन अप्सन एन्ड रेकमेन्डेसन। त्यसपछि कन्क्लुजन भनेर अर्को राख्न सकिन्छ। त्यसपछि एनेक्समा चाहिँ तपाईँको चाहिँ वर्कसिटहरू देखेर त्यो अघि मैले चेकलिस्टहरू देखाएँ, त्यो चेकलिस्टहरू, त्यसपछि डेटा फिल गरेको फाइलहरूदेखि लिएर त्यसपछि इमेजहरू सबै कुराहरू चाहिँ एनेक्समा राख्नुपर्ने हुन्छ। अब सो करिब यो फर्मेट चाहिँ यही नै हुन्छ। अब ठ्याक्कै यही नै युज गर्नुपर्छ भन्ने छैन, तर यो हेर्दाखेरि चाहिँ एटलिस्ट यो कन्टेन्टहरू चाहिँ आउनु पर्यो है। जस्तै अब वर्कसिट कस्तो हुनसक्छ, यस्तो हुनसक्छ जुन मैले यहाँ एनेक्समा राख्नुपर्छ भने नि वर्कसिटहरू है। इनर्जी सेभिङ रेकमेन्डेसन फर्स्टमा के होइन, त्यसपछि कति इनर्जी सेभ भयो भन्ने कुरा, कति पैसा लाग्यो होइन, कति एनुअल सेभिङ भयो, कति इन्भेस्टमेन्ट गर्नु पऱ्यो र कति पेब्याक आउने भयो, यस्ता खालको वर्कसिटहरू चाहिँ अट्याच गरेर अनि रिपोर्टमा चाहिँ यसको चाहिँ फाइन्डिङ्स मात्र राख्ने, तर यो सबै डेटा चाहिँ वर्कसिटमा राख्नुपर्ने हुन्छ, अट्याचमेन्टमा राख्नुपर्ने हुन्छ। सिमिलरली हेर्नुहोस् त, नो इन्भेस्टमेन्ट भनेको इमिडिएट गर्न सक्ने
खासै पैसा नलाग्ने त्यही पनि यसको चाहिँ सर्टेन सेभिङ हुनसक्छ यो टाइपमा आयो। लो इन्भेस्टमेन्ट भनेको लो कस्ट नो कस्ट होइन, थोरै इन्भेस्ट गरेर तपाईँले धेरै पैसा सेभ गर्ने टाइपको चाहिँ यसमा आयो। त्यसपछि हाई इन्भेस्टमेन्ट भनेको यो चाहिँ इन्भेस्टमेन्ट पनि एकदम हाई हुन्छ र यो चाहिँ यसको चाहिँ रिटर्न चाहिँ अलिकति लङ टर्म हुनसक्छ। जस्ट फर इक्जाम्पल हामीले चाहिँ इसी मोडमा आइसिआइएमओडी इसी मोडमा गरेको चाहिँ त्यहाँ चाहिँ अब दुनियाँ थरीका चाहिँ डिजल जेनेरेटरदेखि लिएर होइन दुनियाँ थरीका थिए, त्यसलाई चाहिँ रिप्लेस गर्नको लागि चाहिँ सोलर राख्नुपर्छ भनेर हामीले गऱ्यौँ होइन। त्यसो त्यहाँनिर चाहिँ करिब पहिला 92 किलोवाटको पछि 53 किलोवाटको 2 फेज गरेर यतिको सोलर पनि राख्यौँ। अझै अब यो डिजल जेनेरेटर रिप्लेस गर्दाखेरि हेर्नु त यहाँनिर ह्युज इनिसियल इन्भेस्टमेन्ट हुने भयो होइन, यो करोडौँको इन्भेस्टमेन्ट हुन्छ। तर यो लङ टर्ममा हेर्ने हो भने यसको चाहिँ प्रफिट चाहिँ अभियसली हुन्छ नि होइन, यसको सर्टेन पे ब्याक आउँछ भने चाहिँ तपाईँले क्याटेगोराइज गरेर इमिडिएटली गर्न सक्ने के हो, लो इन्भेस्टमेन्ट गरेर गर्न सक्ने के हो र हाई इन्भेस्टमेन्ट गरेर गर्न सक्ने के हो र त्यसको एनुअल सेभिङ चाहिँ कति हुन्छ भनेर यस्ता खालका वर्कसिटहरू चाहिँ सबै तयार पार्नुपर्ने हुन्छ। तपाईँको रिपोर्ट बन्ने भनेकै यही वर्कसिटहरूको चाहिँ फाइन्डिङ्स सबै गरेर चाहिँ रिपोर्ट चाहिँ तयार हुन्छ है। ओके, यहाँ एउटा अडिट रिपोर्ट मसँग छ, हेर्नुहोस् यो तपाईँलाई म देखाउँछु है। यो पहिले मैले यसलाई गरेँ, स्टप रेकर्डिङ।